This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनीलाई मेरो एउटा साथी छ साथी छ नमस्कार कार्यक्रम मेरो एउटा साथी छ सिजन टूमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग त्यस्तो अतिथि द्वय हुनुहुन्छ जो नेपाली गीत सङ्गीतको लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। वरिष्ठ गीतकार कवि दिनेश अधिकारीज्यू अनि वरिष्ठ सङ्गीतकार गायक शक्ति बल्लभज्यू, उहाँहरूसँगको रमाइलो कुराकानी कार्यक्रम मेरो एउटा साथी छ। दाजुहरूलाई स्वागत छ। नमस्कार। के छ दाजुको खबर? ठिक छ, सामान्य रूपमा चलिराखेको छ। हजुरको? एकदम अहिले अब यो कोभिडको टाइम परेको छ, अहिले वास्तवमा एक किसिमको चाहिँ पीडादायकै मान्छु म चाहिँ, किनभने घरमा बस्नुपर्ने अवस्था, सृजनामा पनि बाहिर जानु नसक्ने अवस्था, बल्ल अलिकति खोल्न खोजिया छ, तैपनि दिल खोलेर जानु बाहिर निस्किनु सकिया छ। एक किसिमको पीडा हो हामी जस्तो स्वतन्त्र हिँड्नुपर्ने मान्छेलाई, स्वतन्त्र हिँड्नुपर्ने स्रष्टाहरूको लागि चाहिँ अलिक गाह्रै पर्दो रहेछ अहिले। अब समय नै यस्तो छ, के गर्नु? अब दुई दाजुहरूको साङ्गीतिक यात्रालाई विचार गर्दा चार दशकभन्दा लामो यात्रा छ। हजुर हो। ओके, हजुरको 32 सालदेखिको लेखन? 32 सालदेखि मेरो रचनाहरू छापिन थालेका, गीतहरू, कविताहरू। अच्छा, हजुरको? मेरो अब सङ्गीतकारको हिसाबले चाहिँ 35 साल हजुर बाट चाहिँ सङ्गीतकारको दर्जा पाएँ मैले। ए हजुर, सङ्गीतकार भएको। हजुरले गाउनु चाहिँ कति सालमा भन्नुभयो? गाउनु चाहिँ यो झन्डै 40 पछाडि हो गाउन थाले चाहिँ, 40 पछाडि मात्रै हो, किनभने यो जुन प्राइभेट रेकर्डिङको सुरुवात भयो मलाई एउटा कम्प्लेक्स भएको थियो, एउटा सङ्गीतकार भइसकेको अनि भोइसेस दिन जान गाह्रो भयो मलाई, टेक्निकल प्रब्लम। अब सबैलाई सिकाउने, म सबैलाई सिकाएर कम्पिटिसन उतार्ने, भोइसेस दिनु पठाउने, सबैलाई गराउने, एक किसिमले भोइसेस पास गराउने मै। अब मलाई नै भोइसेस दिन जानु गाह्रो परेर एउटा गायकको हैसियत पाउनु मलाई निकै मुस्किल परेर, मैले जबसम्म प्राइभेट रेकर्डिङ आएन तब म गायकको रूपमा आउनु पनि सकिनँ। हजुर। अनि जब प्राइभेट रेकर्डिङ नेपालमा सुरुवात भयो त्यस पछाडि मात्रै गायकको रूपमा आएँ म। अब अहिले यहाँको गीतको सङ्गीतको कुरा गर्दाखेरि 1000 भन्दा बढी गीतमा सङ्गीत गरिसक्नु भएको, प्लस भइसकेको छ, 3 दर्जनभन्दा बढी सोलो एल्बम नै आइसकेको छ। ओके, प्राय तपाईँ गजल गजलको चाहिँ तिनवटा मेरो आफ्नै स्वरको चाहिँ सोलो एल्बम निकालेको छु, सम्भवतः त्यो मेरो त आफ्नो डाटामा त मलाई थाहा छैन, म त सृजना गर्ने मान्छे हो। एउटा गजल, पहिलो नेपालको पहिलो गजल एल्बम भनेर चाहिँ हाम्रो डाक्टर बरालले भन्नुभएको छ, त्यो गजल्स भन्ने एल्बम मैले 50 सालमा निकालेको थिएँ, त्यो चाहिँ सम्भवतः नेपालकै इतिहासमा पहिलो गजल हुनुपर्छ, गजल एल्बम हुनुपर्छ त्यो। ल, खुसी लाग्यो दाजु, यो पनि मलाई थाहा थिएन, ल आज यो कार्यक्रमबाट मैले पनि थाहा पाएँ। भनेपछि अब यसरी भन्न पाइयो होइन त, नेपालमा पहिलो गजल एल्बम निकाल्ने गायकको रूपमा, सङ्गीतकारको रूपमा, गायन पनि स्वर पनि उहाँको भएको कारणले गर्दा, गायनको रूपमा पनि भएको कारणले गर्दा हजुर नै शक्ति बल्ल पनि हुनुभयो हो, एकदमै होइन त हजुर, यो खुसीको कुरा। अब फेरि रेकर्ड राख्ने कुरामा त दिनेश दाई फेरि निकै अगाडि हुनुहुन्छ, हजुरका अहिलेसम्म कुनै रेकर्ड राख्न कुनै कुरा छुटेका होला, चिठी अथवा गीत, कविता अथवा कसैसँगको संवादको फोटो आदि इत्यादि जे जे पाइन्छ दस्तावेजको रूपमा, केही बाँकी छन् त राख्नलाई? होइन, त्यो कहिले पनि सकिँदैन, होइन, त्यो निरन्तर रूपमा भइ रहिरहने कुरा हो। अब मलाई अभिरुचि चाहिँ अब अलिकति बढी पाटोमा बाँडिएको छु म, शक्तिजीले भने भन्दा अलिकति बढी पाटो मेरो के भयो भने म कविता लेख्ने भएँ, म गीत लेख्ने भएँ, अनि मैले जागिर खाएँ सरकारी सेवा, सरकारी सेवा उहाँले पनि जागिर खानुभयो, अनि त्यसपछि अब मेरो चाहिँ कस्तो भने यसरी बाँडिएको छु कि म, अनि बाँडिँदाखेरि अलिक कम छ, कविताका गीतका गरेर 14-15 किताबहरू छन्, एल्बमहरू 16 जति छन्, कविताको एल्बमहरू छन्, र यहीँनेरि भनिहालौँ प्रसङ्गवश नेपालमा सबैभन्दा पहिले क्यासेटमा कविता आफ्नो आवाजमा रेकर्ड गरेर बिक्री गरेको इतिहास चाहिँ हामी 4 जनाबाट सुरु हुन्छ, अल्फाबेटिक अर्डरमा भन्दाखेरि आशिष मल्ल, गगन बिरई, म र विष्णु बिबु घिमिरेले
कविताको मौसम भन्ने कविता क्यासेट 2041 सालमा प्रकाशनमा ल्याएका थियौँ। त्यसैले मैले कविताको मेरो अर्को एउटा ऊ छ, जस्तो सुन्ने कविता भित्र एक घन्टाको एउटा सिडी पनि छ, त्यसैले म अलिकति छरिएको छु। हजुर, हजुरका गीतहरू चाहिँ सङ्ख्यात्मक हिसाबमा कुरा गर्दा कति लेखिएछ, रेकर्ड भएछ? आजका दिनमा ठ्याक्कै भन्न त अब तपाईँले मलाई थाहा भएन, तर 500 हाराहारीमा। चलचित्र चाहिँ कतिवटामा लेख्यो? चलचित्र मैले 61 अथवा 62 ओके। अब हजुरहरूको सहकार्यको कुरा गर्दा 2046 सालदेखि हजुरहरूको सहकार्य भयो, ठ्याक्कै त्यही देखियो। मेरो पहिलो एल्बम म्युजिक नेपालबाट निस्किएको थियो अनि त्यहाँ रेकर्ड गर्ने सिलसिलामा भावनाका मातहरू भन्ने एल्बममा, अनि यो जीवनको कस्तो अँध्यारो बिहान हो, गुराँस लालुपाते फुल्ला भन्ने पिर भो भन्ने बोलको गीत शक्तिजीको सङ्गीतमा रबिनले गाएको बाट हाम्रो यात्रा सुरु भयो र त्यसपछि निरन्तर रूपमा अहिलेसम्म छ। र म सजिलोको लागि भनौँ, तपाईँले रेकर्ड किपर भनिहाल्नुहोस्, हामीले 13 चलचित्रमा सँगै काम गरेका छौँ। एउटा एल्बम छ अनुभूति शीर्षकको, 2057 साल फागुन 6 हामीले रिलिज गर्यौँ, रेडियोबाट पहिलोचोटि नेपालमा रिलिज गरिएको एल्बम पनि हो त्यो, होइन? अनि त्यो चाहिँ प्रणय पिरतीको गीतहरूभन्दा नितान्त पृथक गीतहरू, सामाजिक सरोकारको विषयमा लेखिएका गीतहरू, केही त गरौँ नयाँ नेपाली गीतको आकाश, जस्तो 46 परिवर्तनपछि सबैतिर त परिवर्तन भयो, तर होइन हाम्रो गीत चाहिँ त्यही पुरानै ढर्रामा गइरह्यो, त्यसैले यसको आकाश पनि फैलाउँ भन्ने हिसाबले हामी दुईटाका बिचमा सल्लाह भयो र त्यो गऱ्यौँ। सम्पूर्ण सङ्गीत शक्तिजीको, गीतहरू सबै मेरो, त्यसपछि 10 विभिन्न पुस्ताका, योगेश दाईदेखि पछिल्लो त्यतिखेर शर्मिला बरदेवा सम्मको पुस्ताले भाइ बहिनीहरूले गाउनु भएको छ, र यसरी के भने आधुनिक गीतहरू 20 र चलचित्रका गीतहरू 27 हामीले सँगै काम गरेर। हजुर, विशेष गरेर त्यो एल्बमको एउटा विशेषता भनेको भन्दा हामी गीत साधारण हिसाबले लेखिरहेका हुन्छौँ, तर होइन, यसमा चाहिँ हटेर थिम, एउटा थिममा राखेर गीत बनाऊ न त, सबै थिम परम्परालाई एउटा नयाँ स्वरूपमा जाउँ न त भनेर पहिला थिमलाई परिकल्पना गरियो। जस्तो एउटा रिक्सावालाको गीत, रिक्सा चलाउने मान्छेको गीत बनाऊ, गलैँचा बुन्ने केटीको गीत बनाऊ, होइन एउटा भरियाको गीत बनाऊ भनेर, एउटा भट्टी पसलेको गीत बनाऊ, चेलीको गीत बनाऊ, थिम पहिला बनाएर अनि गीत बनाउने, त्यसपछि एउटा थिम परम्परा, जस्तो वेस्टर्नमा यो व्यापक चल्छ म्युजिकमा, उहाँले चाहिँ फ्लावर सङ भन्छ, रिभर सङ भन्छ, उनीहरूले त्यो थिममा गीतहरू बनाउँछ उनीहरूले, होइन, बर्ड सङ भन्छ उनीहरूले, त्यो जस्तै हामी पनि केही यो थिममा चाहिँ गरौँ न त, नर्मल हामीले लभ सङहरू गरिरहेछौँ, विभिन्न किसिमको गीतहरू गरिरहेछौँ, त्योभन्दा हटेर थिमलाई, परम्परालाई चाहिँ एउटा एल्बमकै रूपमा, पुरो प्याकेजको रूपमा, 10 थिमको आधार, त्यो 10 थिम छ त्यहाँ। हजुरहरूलाई केही याद छ भने अलिअलि सुनौ न बरु। सुनिराखेको गीतहरूमा जस्तो लाइन लाइन, जस्तो रक्सी बेचेँ, आलु बेचेँ, बेचेँ चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जोभनको हाँसो, भट्टी भन्नु त्यस्तै रहेछ, चल्दो रहेछ भैँस, उडेपछि लाली रङ्ग बाधा भयो बाटो, यो शर्मिला बरदेवाले गाउनु भएको थियो। हजुरहरू बिच कस्तो मित्रता छ मलाई त्यहीँबाट बुझ्न मन लाग्यो। एकदम हाम्रो वास्तवमा हामी स्कुल फ्रेन्ड होइनौँ, होइन, कलेजका साथी पनि होइनौँ, उहाँ कानुनको विद्यार्थी, म इकोनोमिक्सको विद्यार्थी, विद्यार्थी पनि अलग अलग, तर जेनेरेसन त्यही जेनेरेसनका, उहाँ ल क्याम्पस पढ्नुहुन्थ्यो, हामी त्रिचन्द्र क्याम्पस पढ्थ्यौँ, त्यही जेनेरेसनका हामीहरू हौँ। उहाँसँगको वास्तवमा एउटा, यो मेरो एउटा साथीमा तपाईँले जुन हामी सृजनाका साथीलाई ल्याएर ल्याउनुभयो, अहिले चाहिँ सृजनाका हामी साथी हौँ खास चाहिँ, र सृजनाको यात्राबाट हामी एकदमै नजिक र प्रशस्त कामहरू गऱ्यौँ, धेरै काम, मैले भने नि सम्भवतः सबभन्दा बढी गीत उहाँसँग गरेको छु मैले, त्यस अर्थमा पनि मेरो साथी उहाँ यो कार्यक्रमलाई पुष्टि हुन्छ जस्तो लाग्छ मलाई। एकदमै लामो यात्रा भनौँ, 4 बढीको यात्राहरू झन् झनै भइसकेको छ, अझै चलिरहेछ, अहिले पनि भन्नुभयो, मैले कति 47 गीत मात्रै गरिरहेको छु, 50 त नगाउनु पर्ने रहेछ नि भन्नु, 50 बढी नै लाग्ला, अझै छ सबै भन्ने कुरो पनि भयो। यो सृजनाको यात्रा, सृजनाको, छोटो रूपमा बुझ्न चाहे दिनेश दाई
कस्तो मान्छे हो तपाईँको बुझाइमा, जसरी तपाईँले चिन्दै आउनु भएको छ? पहिला मान्छे व्यक्तिका कुरा गरौँ, त्यसपछि उहाँका सृजनात्मक पाटोका कुरा गरौँला। व्यक्तिगत रूपमा कुरा गर्दा कस्तो मान्छे? एकदमै सजिलो मलाई त, त्यसैले लामो यात्रा पनि भयो। एउटा म पनि एउटा डिसिप्लिन मान्छे, एउटा सिस्टमभित्र एउटा टाइममा चल्नुपर्छ सबै कुरा, एउटा पर्फेक्सन चाहिन्छ, चाहिने मान्छे म। दिनेशजी पनि त्यही टाइपको, एकदम पर्फेक्सन उहाँमा, टाइमदेखि लिएर कामदेखि लिएर हर कुरामा पर्फेक्सन, यति समय भन्ने यति समय भन्ने। अझ मभन्दा नि पर्फेक्सन त उहाँको बढी छ, किनभने अझ त्यो रेकर्ड मेन्टेनमा त मभन्दा नि बढी राम्रो हुन्छ उहाँ। हाम्रो पनि हामीले नि केही कुरा चाहियो भने दिनेशजीकै खोज्न जानुपर्छ, त्यो उहाँसँग सिक्नुपर्छ। त्यो चाहिँ हामी त्यो पार्ट चाहिँ ममा नि कमी छ, तर उहाँको एउटा त्यो राम्रो पक्ष, एउटा वास्तवमा सिक्नुपर्ने पक्ष, जुन नयाँ जेनेरेसनलाई पनि अनुरोध गर्छु, एउटा दस्तावेजलाई कसरी व्यवस्थित गरेर राख्ने, समयमा कसरी हिँड्ने र कामलाई पर्फेक्सन कसरी दिन सकिन्छ, त्यो हिसाबमा चाहिँ एकदमै चुस्त दुरुस्त र एकदम सहज सजिलो साथी उहाँ चाहिँ हुनुहुन्छ। अब यो सिक्नुपर्ने कुरा त यो रह्यो, दाईबाट नसिक्नुपर्ने कुरा चाहिँ के छ जुन नसिक्दा हुन्छ? दाईले सुधार्नुपर्ने केही छ? त्यस्तो खासै उहाँसँग छैन त्यस्तो, हो त्यो एकदमै पर्फेक्ट वा जेन्टलम्यान साथी, र उहाँसँग सिक्नुपर्ने गुणहरू नै धेरै छन्, धेरै छन्। राम्रो छ। अब यही कुरा यहाँलाई मैले सोधेँ, कस्तो मित्र हुनुहुन्छ शक्ति बल्लभ यहाँका लागि? हामी धेरै कुरा शक्तिजीले भन्नुभयो, त्योभन्दा म पृथक छैन। हामी बिच पारिवारिक सम्बन्ध पनि छ सामान्य, हो एकअर्काको घरमा जाँदा त्यही हार्दिकता परिवारका अरू सदस्यबाट हामीलाई प्राप्त हुने गर्छ, होइन त्यो छ। तर हामी मूलत सिर्जनाका साथी हौँ, होइन सिर्जनाकै साथी हौँ, र त्यो सिर्जनाको साथी हुनका लागि स्वभाव मिल्नुपर्छ नि। अघि उहाँले सङ्केत गर्नुभयो, होइन त्यो कुनै पनि काम गर्दा, खास गरी गीत सङ्गीतको काम गर्दा, हामीले अहिले त त्यो समय छैन, हामी त सँगै बस्थ्यौँ, सँगै ट्युन गरेपछि होइन यहाँ त यसरी जाउँ, यहाँ यो फिलिङ हो यहाँनिर यो गीत त राम्रो लेखेको थिएँ तर यो शब्द उच्चारण अलि अप्ठ्यारो लाग्यो, यसलाई फेरौँ हो, यो किसिमले होइन एउटाले के भने यो सामूहिक कर्म हो नि जुन हामी गरिरहेछौँ, त्यो गर्दाखेरि सबैभन्दा राम्रो चिज आओस् भन्ने कुरामा हामी हाम्रो स्वभाव मिल्ने र बाँकी कुरा म पनि अनुशासित जीवन बाँच्न खोज्ने हो। समयसँग चाहिँ खेलवाड गरेको मलाई पनि मन पर्दैन हो, अनि शक्तिजीको पनि ठ्याक्कै त्यो पन त्यसले गर्दाखेरि खै त्यो मिल्ने हुन्छ नि, मन मिल्ने कुरा, मन मिल्दै गयो र भनौँ न अब समयसँगै काम गर्दा पो 46 सालदेखि गऱ्यौँ त, तर सङ्गत सम्पर्क त त्योभन्दा अगाडिदेखि थियो, भनेपछि झन्डै 4 दशकदेखि निरन्तर रूपमा मित्रता अहिलेको समयमा कायम रहनु भनेकैले बताउँछ हामी बिचमा त्यो किसिमको सहज सम्बन्ध छ, सहज परिस्थिति छ र सहज समान रूपका स्वभावहरू छ। अब दाजुहरूलाई मैले अधिकांश कार्यक्रममा सँगै भेट्ने पनि गरेका छु, किनकि कार्यक्रम चलाउने मै हुन्छु, दाजुहरू अतिथि भएर आउनुहुन्छ, होइन भनेपछि त्यो आत्मीयता, त्यो सम्बन्ध मैले देख्दै आएको हुँ। तर तपाईँलाई अर्को कुरा भनौँ, भनौँ न, यसरी टेलिभिजन कार्यक्रममा चाहिँ तपाईँसँग पहिलोचोटि सन्जोग जुरो हो, सृजनात्मक हिसाबबाट कुरा गरौँ। हजुरको बुझाइमा र यति सहकार्य पनि भएको छ र यति धेरै गीतमा सङ्गीत गर्नुभएको छ शक्ति दाईले, कस्तो सङ्गीतकार हो छोटो शब्दमा भन्दा? गीतको मर्मलाई आत्मसात गर्ने र मेलोडीलाई पहिलो प्राथमिकतामा राखेर नेपाली पन मिसाएर, सकेसम्म नेपाली पन मिसाएर सङ्गीत गर्ने सङ्गीत गर्ने। अब हजुरका बारेमा यो कुरा आयो, अब हजुरले पनि अब यति धेरै सहकार्य, यति धेरै गीतमा काम गरिसकेपछि, चलचित्र बाहिरका गीतहरूमा गरिसकेपछि, दिनेश अधिकारी दाईका अन्य सृजना पनि सुन्दा कस्तो गीतकार लाग्छ यहाँलाई? एकदमै अब त्यो व्याख्या लामो होला, म पनि छोटो लेख्न भन्छु, एकदम भर्सटाइल गीतकार, सृजनशील गीतकार, सृजनशील, भर्सटाइल र एउटा एकदम उडानमा राम्रो उड्न सक्ने र सरलतासँगै एउटा चाहिँ विविधतालाई बोक्ने त्यो खालको चाहिँ गीतकार।
जसले चाहिँ मन चसक्कै छुन सक्छ शब्दले छुन, त्यस्तो गीतकार चाहिँ दिनेश अधिकारी। अब हजुर प्रख्यात गीतकार, यता प्रख्यात सङ्गीतकार, मलाई बुझ्न मन लागेको कुरा यो कल्पनामा उड्ने हजुर होइन, यो सपनाको उडान जुन हुन्छ नि, चाहे त्यो लेखनका लागि होस्, सृजनाका लागि होस्, चाहे सङ्गीत भर्नका लागि होस्, सबैभन्दा बढी कल्पनामा को उड्छ होला, लेख्ने मान्छे या सङ्गीत भर्ने? सृजनशील सबै मान्छे त्यही रूपमा उड्छन् जस्तो लाग्छ, उडाइको ढङ्ग फरक फरक, तर हरेक सर्जकले त्यही त्यस्तै किसिमको उडान भर्छ भन्ने मलाई अन्दाज गर्छु। जस्तो गीत लेख्ने, कविता लेख्ने अथवा साहित्य सिर्जना गर्ने मान्छेले भविष्य देख्छ, भविष्य लेख्छ भनेर पनि भनेको हामी पाउँछौँ नि होइन, विगत त आइ नै हाल्छ होइन, वर्तमान त भइ नै हाल्यो होइन, भविष्य देख्छ भन्ने कुरा आउँछ। अब यो हजुरहरूलाई मैले बुझ्न खोजेको त्यही भएर, यो भविष्य देख्ने बुझ्नेमा सङ्गीतकार पनि सर्जक, गीतकार पनि सर्जक, दुईमा चाहिँ के होला कि उस्तै होला, मलाई यो बुझ्न मन लाग्यो। गायकको कुरामा यो रहन्न, किनभनेदेखि त्यो त अब गीतकारले गीत लेखेको हुन्छ, सङ्गीतकारले सङ्गीत गरेका हुन्छ, त्यो एउटा पर्फर्मरको रूपमा जसरी सिकाइन्छ त्यसरी गाउने हो होइन, एउटा सूत्रमा रहेर गाउने हो होइन, फर्मुलामा त्यो गाउने हो पक्कै होइन। भनेपछि अब यता यो यो कुरा चाहिँ मलाई बुझ्न मन लाग्यो होइन, यस्तो हुन्छ अब भविष्य हेर्ने भन्ने कुरा चाहिँ के हुन्छ भने, एउटा कुनै चिजहरू लेख्न बस्छौँ कहिलेकाहीँ, जस्तो गीत लेख्दाखेरि खास गरी म अब कवितालाई यतिखेर कुरा गर्दिनँ, गीतको मात्रै कुरा गर्दा एउटा दृश्य आँखा अगाडि तयार हुन्छ, एउटा कथा तयार हुन्छ हो, अब त्यो कथालाई प्रभावकारी बनाउन कति उड्ने, कहाँनेरि रोकिने हो, त्यो चरा उड्दाखेरि पनि एउटा ताल हुन्छ नि, कहिले पखेटा मजाले फिजाउँछ, कहिले काहीँ सुलभ जान्छ, त्यो किसिमको एउटा मनस्थिति बन्दै जान्छ कि, त्यो एउटा दृश्य चाहिँ पहिले आउँछ, अनि सिर्जना गर्दै जाँदा चाहिँ त्यसरी सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। हजुरलाई के लाग्छ? सिर्जना त्यही हो, यो उडाइ नै हो एक किसिमको परिकल्पना। हजुर, जस्तो सङ्गीत गर्दा गीत आफ्नो हातमा पर्दाखेरि त्यो गीतलाई नै आधार बनाएर सङ्गीत गरिन्छ या भविष्य त्यसमा केही जोडिन्छ? फरक हुन्छ, दुई किसिमले गर्छौँ हामी, एउटा शब्दले केही गाइड त गर्छ हामीलाई, त्यो एउटा भावभूमि त तयार गरिसकेको हुन्छ, तर पनि उड्ने तरिका सुरसँग उड्नुपर्ने भएको हुनाले, तालमा उड्नुपर्ने, फेरि हाम्रो सङ्गीत भन्ने बित्तिकै सुर र तालको दुइटाको मेल नभई सङ्गीत मानिँदैन, दुइटा किनाराको त्यो चाहिँ सुर र ताल नै हो, यो दुइटाको कम्बिनेसन एउटा साइन्स पनि हो, फेरि साउन्ड साइन्स हो यो, त्यो साइन्समा चल्नुपर्ने भएको कारणले पनि हाम्रो उडाइ अलिक फरक खालको हुन्छ, सुरमा उड्नुपर्ने हुन्छ, हामी सुरमा उड्नुपर्ने, तालमा उड्नुपर्ने भएको हुनाले केही फरक हुन्छ, र तर त्यसको उडाइ चाहिँ एकदमै सङ्गीत र शब्दमा उड्ने र सङ्गीतमा उड्ने उडाइको ताल चाहिँ एउटा खालको छ। अघि दाजुले समयको कुरा गर्नुभयो होइन, साँच्चै समय चाहिँ के रहेछ दाजु? समय अवसर हो, तपाईँले त्यो एउटा क्षणमा, किनभने त्यसले एउटा श्रृङ्खला बोकेर आएको हुन्छ, म यतिखेर यो काम गर्छु, त्यसपछि म यहाँ पुग्नु छ, त्यसपछि मैले यो काम गर्नु छ, भनेपछि त्यो समयमा आफू होइन पक्का भइयो भने एउटा के कुरो के भने, जीवन व्यवस्थित हुन्छ, विशृङ्खलित हुँदैन, तपाईँका कार्यक्रमहरू विशृङ्खलित हुँदैन, तर अब समय आफैमा के हो भन्ने भयो भने चाहिँ म अवसर हो भन्छु, त्यो समयले एउटा अवसर दिन्छ, हरेक समयले एउटा अवसर दिन्छ, त्यही अवसर। हजुरले समयले दिएको अवसरलाई कतिको सदुपयोग गर्नुभएको छ? सबै नै अवसर सदुपयोग गर्नुभयो या केही छुटे पनि? सबै अवसर सदुपयोग गर्न त देउताले पनि होइन, तर सकेसम्म त्यो अवसरलाई सदुपयोग गर्ने कोसिस चाहिँ गरेको छु। जस्तो लेख्न बस्दा, कविता एउटा लेख्न बस्दा मलाई हो, अथवा गीत लेख्न बस्दा मसँग भावको हिसाबले कुरा गर्नुभयो भने 100% छ, त्यो भण्डार छ, दिमागभरि छ, तर एक्सप्रेस गर्ने बेलामा 10-12% 15% त कुनै हालतमा नाग्या हुँदैन, जति त्यो अनुभूति छ नि होइन, त्यसको 15% पनि लेख्न सकिँदैन,
ठ्याक्कै समयको सदुपयोग पनि त्यस्तै हो। हजुर, यहाँलाई के लाग्छ समय के हो? समय वास्तवमा समयलाई जसले चिन्छ त्यही मान्छे मात्रै सफल हुन्छ भन्छु म चाहिँ। बेसिक कुरा त्यो नै हो, र समयलाई वास्तवमा समयलाई चाहिँ सदुपयोग जसले गर्न सक्छ त्यो नै सफल मान्छे हो, र समयलाई सदुपयोग गर्नुपर्छ र त्यही नै ठुलो उपलब्धि हो भन्छु। अब आफ्नै जीवनमा घटेका कुराहरूलाई विचार गर्दा अथवा अहिलेसम्मको यत्रो यात्रा अगाडि बढाइराख्दाखेरि आफूलाई चाहिँ कतिको सफल ठान्नुहुन्छ, समयलाई कतिको सदुपयोग गरेँ भन्ने लाग्छ? है, दिनेशजीले भने जस्तै हो, 100% वास्तवमा हामी सक्दै सक्दैनौँ, प्रयास गर्ने हो। तर एउटा कुरा मलाई सम्झना छ, म कलेज जीवनमा मैले समयलाई बहुत सदुपयोग गरेका छु। ओके, अहिलेभन्दा पहिला पहिलो कुरो गर्दैछु, त्यो बेलामा दिउँसो दिउँसो कलेज पढ्ने, बिहान बेलुका गुरु गन्धर्व सिक्ने, त्यो बेलाको समयको सदुपयोगको फल म आज पनि खाइरहेको छु। त्यो बेलाको समयलाई चाहिँ सदुपयोग गरेको हो भन्ने, मैले केही त सदुपयोग गरेको रहेछु त्यो बेला भन्ने म फिल गर्छु। जब पछि प्रतिफल प्राप्त गरिन्छ, अब त्यतिखेरको कुरोले पछि फाइदा पुऱ्याउँछ भने समयको सदुपयोग भएछ भने, केही भएछ भने बुझ्छु मैले 100%। त्यही भएर मैले 100% गर्न नसके पनि त्यो बेलामा सम्भवतः मैले न्यू रोड रत्न पार घुम्ने भन्दा पनि बढी गुरुमा गएर सिक्ने काम बढी गरेको छु। त्यो समयको सदुपयोग गरेको रहेछु मैले, त्यसले प्रतिफल खाएँ मैले भनेपछि यो चाहिँ मेरो लाइफ पनि र यो नयाँ भाइ बहिनीलाई पनि एउटा लेसन हुनसक्छ। समयलाई सदुपयोग म्याक्सिमम् गर्नुहोस्, प्रतिफल चाहिँ पछाडि पाउनुहुन्छ। वास्तवमा समय के हो भन्दाखेरि महाभारतको एउटा प्रसङ्ग छ होइन, अर्जुनले गाण्डीव उठाए र त्यत्रो महाभारत जिते, तर कुनै दिन यस्तो आयो अर्जुनले त्यही गाण्डीव उठाउन सकेनन्। त्यो उठाएर लडाइँ गर्ने कुरा होइन, उठाउन पनि सकेनन्। त्यसैले के भने त्यो समय सधैँभरि एकनाश हुँदैन, आफ्नो समयमा सकेसम्म समयलाई दुहुन सक्नुपर्छ। ओके, जिन्दगी के हो दाजु? त्यो पनि अवसर हो। अवसर हो, तपाईँ त्यसलाई कसरी प्रयोग गर्नुहुन्छ तपाईँमा भर पर्छ। जिन्दगी कसरी चाहिँ जिउनुपर्ने हो, कसरी चाहिँ बाँच्नुपर्ने हो? आफू नमर्ने गरी बाँच्नु पर्छ भने मतलब अलिकति एक लाइनहरू भनौँ, हामी वास्तवमा अहिले बाँचिरहेको जीवन, यतिखेरको जीवन, धेरै जसो मेरो उमेरको मान्छेहरू सम्झौतामा बाँचिराखेको जीवन, सबैतिर सम्झौता नगरिकन बाँच्न सकिँदैन हो। तर त्यो सम्झौता गर्दा गर्दै पनि आफै मर्ने गरी सम्झौता नगरौँ र आफूलाई बचाएर बाँचौँ, त्यही जीवन। हजुरलाई के लाग्छ? यो उहाँले भित्तै पुग्ने गरेर भनिसक्नु भएको छ, वास्तव त्यो त 100% नै हो। वास्तवमा जीवन एउटा अवसर पनि हो, जीवनलाई वास्तवमा आफ्नो प्रतिष्ठित रूपमा बाँड्न, जीवनलाई चाहिँ एउटा सम्झना लायक किसिमले बाँच्नुपर्छ भन्छु। भोलिको दिनमा पनि यो हाम्रो जीवनलाई चाहिँ कसैले पनि एउटा अनुकरण गर्ने किसिमको केही होस् र केही सम्झना लायकको चिजहरू होस्, त्यही नै हो सफल जीवन जस्तो लाग्छ। मान्छेको जीवनमा दुःख सुख त दुवै आउँछन् नि होइन, आशा निराशाका कुराहरू त हुन्छन् नि, तर मान्छेहरू आशावादी भएर भन्दा पनि निराशावादी भएर आफ्नो सृजनात्मक कार्यलाई सन्तत रोकेर र अन्य रहर चाहहरूलाई रोकेर मान्छे एक्लो भएको, पछिल्लो समय डिप्रेसनमा गएको धेरै देखिया छ क्या अघि। अब दाजु के भन्नुहुन्छ? होइन, जस्तो धेरैजना मैले म जागिर एउटा सानो उदाहरण दिएर भन्छु, म जागिरबाट सेवानिवृत्त भएँ अनि मेरा धेरै साथीहरूले म त कार्यक्रमहरूमा यता जाने उता जाने मलाई समय बिताउनलाई कुनै कठिनाइ भएन, मेरा साथीहरूमध्ये कतिले भन्नुहुन्थ्यो ए दिनेशजी लौ न तपाईँहरूको कुनै कार्यक्रम हुनेछ भने जानकारी दिनुहोस् न, त्यहाँ समय बिताउनै गाह्रो हो हो। त्यसैले के भने आफूलाई व्यस्त राख्नका लागि सधैँभरि विकल्पहरू चाहिँ हुनु पर्दो रहेछ हो, होइन एउटै मात्रै र एक रस भएर हिँडियो भने हो, अनि त्यहाँ पुगेपछि के गर्ने मान्छे अन्यलमा पर्छ होइन। त्यसैले आँखा सिधा पनि हेर्न मिल्छ, घुमाउन पनि मिल्छ हो, आँखा घुमाए जस्तै गरी जीवन बाँच्न सकियो भने डिप्रेसन हुँदैन। यो जीवनको कुरा गर्दा एउटा सक्रिय जागिरे जीवन र अहिले रिटायर्ड यो लाइफ, यो अहिले सृजनात्मक जीवन जुन गर्नु भएको छ, यो खास तात्विक फरक चाहिँ के पर्दो रहेछ दाजु? सोचमा विचारमा देखिँदाखेरि त 10 to 5 जागिर थियो, अहिले छैन, एउटा रेगुलर तलब आइरहेको थियो त्यो आइरहेको छैन,
होइन एउटा त्यो व्यस्तता त्यतातिर थियो अहिले छैन भन्ने कुरा हो तर पनि यसो कहिलेकाहीँ विचार गर्दा सोच्दा एउटा मानसपटलमा एउटा सम्झनामा आउने कुरा तात्विक फरक के हो मैले चाहिँ फिल गरेको चाहिँ अहिले चाहिँ म आफ्नो आदेशमा हिँड्छु ओके हिजोको दिनमा मेरो आदेश चल्दैन थियो कहीँ मेरो आदेश चल्थ्यो कहीँ म अर्काको आदेशमा हिँड्नु पर्थ्यो भनेदेखि अहिले म एकदम सृजना यात्रामा छु र आफ्नो आदेशमा मात्रै हिँड्छु त्यो ब्याङ्कर जीवनभन्दा अहिलेको जीवन सही भएको छ एकदम सजिलो छ सहज छ एकदम ओके अब हजुरमा पनि यही कुरा हजुरलाई कुन जीवन चाहिँ सहज लागिरहेछ रमाइलो लागिरहेछ इन्जोय गरिरहनु भएको छ सचिव जस्तो गरिमा पदमा पुगिसकेको मान्छे हजुर होइन अब त्यताबाट अहिलेको यो रिटायर्ड लाइफमा हजुरको पनि यो विचार बुझ्न मन लाग्यो मैले सेवानिवृत्त हुँदा विदाई कार्यक्रममा एउटा शब्दावली प्रयोग गरेर विदा भएको थिएँ जागिर मैले बाटोमा भेटेको थिएँ बाटोमै छोडेँ जागिरमा आउनुभन्दा अगाडि पनि जीवन थियो र आज सेवानिवृत्त भएँ भोलि नै मर्दिन हो त्यसैले जीवन बाँकी पनि छ तर यसो भनेर जागिरले दिएको जीवनलाई दिएको पृष्ठपोषण गरेको होइन मैले कविता लेख्न गीत लेख्न मलाई विभिन्न संस्कृति भूगोल हो इतिहाससँग परिचित गराएको त्यो त्यसको मोह आफ्नो ठाउँमा छ तर होइन त्योभित्रका बन्धनहरू आफ्नै किसिमका थिए त्यो बन्धन मुक्त भइरहेको छ त्यो एउटा आनन्द छ र अर्को आनन्द के छ भने पहिले जागिरमा हुँदा भ्याइँदै भ्याइँदै नथ्यो कि अनि त्यहाँ घरमा फुल फुलिया छ भने परबाट फुल हेरेर फुर्र हिँड्यो है अहिले त्यो फुलको गाला छाम्न भ्याइएछ हो माटो खेल्न भ्याइएछ घरको कुना काप्चामा कहाँ फोहोर जमेको रहेछ हेर्न भ्याइएछ आफन्त नातेदार साथीभाइ सबै बिर्सेर जागिर सम्झिया थियो हो अहिले त्यो सबै संसार फेरि फर्केर आएको छ त्यसैले आनन्द छ यो त देखिँदा हजुरहरूले अनुभूत गरेको आनन्दका कुराहरू भए तर फेरि कतिपयले भन्ने कुरा र समाजमा देखिएको कुरा पदमा हुँदाखेरि मान्छे वरिपरि झुम्बिन्छन् आउँछन् आफ्नो भनेर जताउँछन् नजिक हुन्छन् केही न केही हिसाबमा जब त्यो पदबाट बाहिरिसके पछाडि त मान्छेहरू त टाढा हुन्छन् र त्यतिखेर फेरि जब एउटा बानी परेको हुन्छ वरिपरि मान्छे झुम्मिएको हेर्ने अथवा त्यो किसिमको कुरा सुन्ने फेरि त्यो नहुँदा खल्लो हुन्छ भन्ने कुरो पनि त आउँछ नि दाजु त्यो व्यक्तिको स्वभावमा भर पर्छ पावर एक्सर्साइजलाई नै सबै थोक मानेर जसले जागिर खायो उसका लागि गाह्रो होला हो म मेरो साथीहरू देख्छु म है कतिपय गाह्रो हुन्छ तर मलाई अहिले पनि हाफ प्यान्ट लगाएर तरकारी किन्न जान पटक्कै गाह्रो लाग्दैन किनभने पावरलाई मैले त्यो रूपमा कहिले सोच्दै सोचिनँ मेरो सोचाइ होइन मेरो जिम्मेवारीमा मात्रै रह्यो र मैले अघि नै भने नि बाटोमा भेटेको जागिर बाटोमा छोडे ओके हजुरलाई चाहिँ के लाग्छ मलाई पनि त्यही नै वास्तवमा यो त्यो एउटा समय थियो समयमा हामी खायौँ एउटा चाहिँ र त्यो बेलामा खासै यो जागिर खाएर ब्याङ्कर भए पनि एउटा स्रष्टा पनि सँगसँगै थियो त्यो र त्यो स्रष्टा भएको कारणले हामीहरू जस्तो लाग्छ जस्तो दिनेशजीलाई मलाई चाहिँ एउटा राम्रो पार्टी के थियो भने हामीलाई स्रष्टा भनेर पनि चिन्थ्यो त्यहाँ पछि हामीसँगको एउटा एफिलिएसन सबैसँग साथीभाइहरूसँग एउटा फ्रेन्डली नै थियो र उहाँहरूले पनि हामीलाई स्रष्टाको रूपमा पनि सम्मान गर्नुहुन्थ्यो र त्यसले गर्दा पनि अहिलेसम्म पनि हामी कुनै अफिसमा जाँदा चियाको अफर भइहाल्छ आइदिनुहोस् दाइ किन आउनु भएन सर किन आउनु भएन भन्नुहुन्छ अहिले पनि आज पनि बिहान पनि म एउटा अफिसमा पुगेँ एक कप चिया नखाइ जान्दिनँ त्यो खालको चाहिँ सम्मान र किन हिजोको दिनमा पोस्टको हामी त्यो कुर्सीको पावरमा कहिले पनि बसेनौँ एउटा साथीभाइहरूलाई फ्रेन्डली एउटा अफिसलाई पनि एउटा पारिवारिक माहौलमा नै चलाउने प्रयास गऱ्यौँ र त्यसले नै सफल भएको फिल पनि गर्छु र आजको दिनमा चाहिँ त्यसैले पनि अप्ठ्यारो परेको छैन र दुवै दाजुहरूको अनुहारमा मैले चमक यो रिटायर्ड भइसकेपछि चाहिँ बढी बढेको देखाएँ होइन पहिला त आनन्द नै होला जिन्दगीमा हुनुपर्ने त आनन्दित नै हो नि होइन पक्कै यो मान्छेले सन्तोकी नहुनु भन्छन् नि होइन सन्तोकी भयो भने प्रगति गर्न सक्दैन अगाडि धेरै बढ्न सक्दैन भन्छन् तर जीवनमा सन्तोकी भएन भने मान्छे खुसी हुन्छ त मान्छेको जीवन सार्थक होला त तपाईँ असन्तोषलाई कहाँसम्म लिएर जानु असन्तोष लिएर पुग्ने ठाउँ कहाँ हो हामी जीवनलाई व्यवस्थित गर्न जस्तो सेवानिवृत्त जीवन भन्यो
दुई चार वर्ष तलमाथिको कुरा होला तर के भने संसारभरिको मान्यता के हो भने यो उमेरपछि मान्छे हो निष्फिक्र आफ्नो जीवन बाँचोस् हो सधैँभरि दौडधुपमा सधैँभरि हतारोमा नबसोस् स्ट्रेसमा नबसोस् हो र आनन्दको जीवन बाँचोस् भन्नका लागि रिटायर लाइफ हो भनेपछि त्यसको केटाकेटी उमेर भन्छौँ त्यो एउटा किसिमको आनन्द छ बदमासी नगरे के केटाकेटी उमेर हो तन्नेरी उमेर आउँछ त्यसपछि फेरि पढ्ने लेख्ने एउटा पिरियड छ त्यसपछि व्यवसाय गर्ने एउटा उमेर छ रिटायर हुने एउटा उमेर छ भनेपछि यो सबै खण्ड जुन छ नि अन्तिम खण्ड त आनन्दकै खण्ड हो अनि सन्तोषम परमम सुखम एकदम ए हिन्दू दाजु त्यो एउटा एउटा बिन्दुमा पुगेपछि सन्तोषको अब यो छोटो रूपमा मैले उत्तर दिनु भन्दाखेरि त्यति सान्दर्भिक नहुन पनि सक्ला तर मैले छोटो उत्तर चाहिँ कसरी खोजेँ भन्दाखेरि मलाई बुन्द मन लागेको कुरा दाजु कतिको महत्त्वकाङ्क्षी कतिको सपनाको उडान भन्ने मान्छे हो महत्त्वाकाङ्क्षा त नभनौँ आकाङ्क्षा चाहिँ मसँग पनि छ थियो हो अहिले पनि छ अहिले पनि राम्रो गीतहरू लेख्न सकौँ अहिले पनि राम्रा कविता लेख्न सकौँ त्यो आकाङ्क्षा छ तर लेख्न नसक्दैमा हो त्यसले भस्मभूत हुने परिस्थितिमा छैन महत्त्वाकाङ्क्षाले कहिलेकाहीँ मान्छेलाई भस्मभूत पनि गराउँछ मसँग त्यो महत्त्वाकाङ्क्षा छैन हजुरले देखेका सपनाहरू अथवा चाहेका कुराहरू जीवनमा अहिलेसम्म आइपुग्दा कति जति पुरा भयो होला मैले जति गरेको छु हो र जति सामाजिक स्वीकृति पाएको छु मलाई सन्तोष हजुर के भन्नुहुन्छ महत्त्वाकाङ्क्षाका कुरा गर्दा म चाहिँ कर्ममा विश्वास गर्ने मान्छे कर्म गर्ने फल त आइहाल्छ त्यसै पनि भन्ने खालको सन्तोषी पनि छु एकदम सन्तोषी मान्छे हुँ त्यस अर्थमा वास्तव मैले जति कर्म गरेँ त्यति प्राप्त गरेको फिल गर्छु अबको महत्त्वाकाङ्क्षा चाहिँ के छ अथवा सपना के छ खासै अब त्यति ठुलो सपना पनि छैन सृजना जुन यात्रा निरन्तर छ अझ राम्रो गीत उहाँले भन्नुभएको थियो एउटा स्रष्टा के हुन्छ मिठो गीत अझै गर्न पाए हुन्थ्यो मिठो सृजना गर्न पाए हुन्थ्यो पारिवारिक सुख देख्न पाए हुन्थ्यो अब लोभ त्यही होला पछिल्लो समयको लोभ त्यो पनि होला आज परिवारहरूको राम्रो हो सुखको देख्न पाइयोस् है त्यही त्यति नै हो अब सपना भनेको त्यही नै हो अब पारिवारिक कुरो अलिकति जोडिहाल्यो अब परिवारकै पनि कुरा गरौँ हजुर होइन परिवारमा को को हुनुहुन्छ मेरो चाहिँ अब बुवामा र म भएँ त्यसपछि परिवार र मेरो छोरा र छोरी अब छोराको त बुहारी पनि हजुर भन्छ छोरी पनि अब लाइनमै छन् उनलाई विदाई गर्ने लाइनमा छु हजुरबा हुने तयारी तयारीमा छु अब हजुरको परिवारमा यतिखेरको एकदम सानो हिसाबले कुरा गर्दा म र श्रीमती एउटी छोरी एउटा छोरा अब अलिकति तन्किएर भन्दा बुहारी र ज्वाइँ गरेर यो परिवार छ हजुर अब अलिकति कविता र गीतको कुरो म जोडौँ जस्तो मलाई लाग्दैछ यहाँ हगि अब यति मिठो गीत गाउनुहुन्छ शक्तिदाय आफैमा अब अलिकति गीतका प्रसङ्ग जोडौँ हजुरले गरेका चलचित्रका गीतहरूमा केही गीतहरू सम्झौँ न पहिला अलिकति किनभनेदेखि यो धेरै दर्शकवृन्दहरू हाम्रो नयाँ पनि हुन सक्नुहुन्छ कतिपय दर्शकले नचिन्या पनि हुन सक्नुहुन्छ हजुर हो होइन अहिलेको पुस्ता पुरानो पुस्ताले त सबैले चिनिहाल्नुहुन्छ त्यही भएर अलिकति यो सम्झाउने पनि हुन्छ एकदम हजुरको गीतहरू भनौँ न मेरो चलचित्र यात्रा झन्डै झन्डै 47 सालतिर पछिको हो पहिलो चलचित्र आँधीबेरीबाट सुरुवात गरेँ म बेसिकल्ली त म आधुनिक सङ्गीतबाट सङ्गीतकार भएको सङ्गीतकार र चलचित्रमा पछिल्लो फड्का मात्रै हो र पहिलो आँधीबेरी त्यसको चाहिँ दुई तिनवटा गीतहरू दुईवटा गीतहरू चलेका हुन् अलिअलि गुनगुनाइदिनु त पर्छ अब एकदमै स्कुल कलेजमा नाच्ने बहुत चलेको गीतमा त्यो पहिलो चलचित्र उडु कि गुडुमा ए चरी सरा उड्न सिकाइदेऊ यो गीतमा एकदमै नाचिएको गीत हो त्यस्तै गरेर अब धेरै चलचित्र गरे सप्तरङ्गी फुलै फुल्यो बनभिर पाखैमा यो पनि भयो चलेकै गीत त्यो बेलामा त्यस्तै गरी पृथ्वी चलचित्रको गीत उहाँ दिनेशजीकै गीत छ फुल फुलमा पात पातमा भन्ने यो गीत भयो त्यसै उहाँको एउटा चलचित्रको असाध्यै राम्रो गीत उहाँलाई भर्सटाइल गीतकार म त्यही कारणले नि भन्ने थिएँ चलचित्रको सन्दर्भमा आउँदा भर्सटाइलिटी प्रशस्त मैले देखाएको छु ऊर्जाशील देखाएको छु त्यस कारणले पनि खुसी छु म तिमी भन्दा धेरै तिमी हस्ता लाग्छ यो खुसी हो मेरो
कोरसलाई हामीले प्रयोग गर्थ्यो त्यो बेलामा, एकदम मन पराएको गीत, दिनेशजीले लेख्नु भएको गीत हो त्यो। त्यस्तै गरेर दुई चुल्ठी बाटेर सोह्र साल काटेर, यो गीत पनि एकदम मन पराएको गीतमा पर्छ चलचित्रकोमा। त्यस्तै धेरै चलचित्र जो दिनेशजी र मैले गरेको पनि, आज एउटा गीत त मैले नै आफैले गाएको छु देउराली चलचित्रको, देउराली हो जिन्दगी, जिन्दगी हो देउराली, पर्खने छ आज कोही, पर्खने छ कोही भोली भने, यो गीत दिनेशजीकै हो, यो मैले आफैले गाएको छु। यसको सन्दर्भमा स्टोरी धेरै छ, पछि भन्नुलाई हो। त्यस्तै गरेर चलचित्रमा एकदमै रुचाएको गीत, मन पराएको गीतमा फुलको डाली डालीमा, यो अहिले त अब करोडौँ क्लब के क्लब भन्थ्यो त्यो बेला, हाम्रो चाहिँ क्यासेट क्लबमा थियो हामीहरू, क्यासेटमा एकदम बिक्री भएको। त्यस्तै गरेर हो काली ओराली गर्दै आफ्नै गाउँ फर्किया, यो गीत एकदम चलाएको गीतमा। यस्तै चलचित्रहरूमा धेरै, अब ग्रहणको गीत छ, ग्रहण धडकन भित्र लुकाइदेऊ न भित्री मनको तरलीमा, एउटा आनन्ददायक गाएको गीत छ नि। बिहानी पहिलो किरण सरी, यो गीत पनि हो, यो आनन्द भूषण अधिकारी, भूषण खरेलको शब्द। अब यो दर्जनौ चलचित्रमा हजुर कालजयी गीत यहाँका, अब चलचित्र बाहिरका गीतहरू त त्यति नै छन् हजुर। अब म यता दिनेश दाईतिर आएँ किनकि अब हजुरका चलचित्रका गीतहरूका पनि अलिकति प्रसङ्ग केही उठाउँ जस्तो लाग्यो मलाई। होइन, मैले त अब शक्तिजीले जस्तो गाउने राख्दिनँ, मलाई एउटा फाइदा छ, त्यसैले म अलिक बढी धेरै गीतहरू भन्न सकौँला। जस्तो मैले सुरु गरेको ठुलो पर्दाको चलचित्र विजय पराजय, अहिले म सम्झेँ मित्रताको गीत हो त्यो चलचित्रमा, सम्भवतः पहिलोचोटि आयो होला होइन, अनि तर चलेको गीत चाहिँ अहिले पनि त्यत्तिकै रूपमा चल्छ, निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिराख तिमीसँगै शिखरको बाटो, ओखरमा फोरिदिएँ बाधाहरू मैले जता पनि पुग्दा चाहिँ घामभन्दा पहिले, तिहारमा यो गीत बजेन भने त अपुरै हुन्छ। त्यसपछि चलचित्र झुमा, झुमामा अब बोल बोल पाखाहरू, हिउँ फुल्ने काखहरू, किन होला हिजो आज बाटो छेक्छन् आँखाहरू, अथवा घामभन्दा प्यारो लाग्छ तिमीसँग बित्ने छिन्, चाहे पनि आउँदैन छुट्टिएर जाने दिन, जस्तो गीतहरू। अनि पछि गएर अब शक्तिजीले भनेको गीतहरू म भनिरहेको छैन, किन भनिरहेको छैन भने त्यसलाई किन रिपिट गरौँ भनेर है। अनि त्यसपछि अब चलचित्र अपराधमा होइन, यो बाटो त्यो बाटो, जिन्दगी हो दो बाटो, अथवा चलचित्र प्रतिज्ञा प्रतीक्षा, यो मनमा जो थियो नमागी भेटियो शक्तिजीसँग, तिम्रो मेरो बिचको सीमानै भेटियो होइन, अनि त्यस्तै गरेर अब अरू थुप्रै गीतहरू छन् होइन। मैले खालि यो सम्झनाका लागि मात्रै है, अब चलचित्र बाहिर जाउँ है, अब चलचित्र बाहिर जाँदाखेरि सम्झौँ त, अब नारायण गोपालज्यूबाटै सम्झौँ। नारायण दाईले गाएको यो सम्झिने मन छ म बिर्सुँ कसोरी, तिमी जुन रहरले ममा फुल्न आयौ, अथवा तारा दिदीले गाएको सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, भक्तराज आचार्यको जीवन भनौँ त घात छ मृत्यु भनौँ त शास्त्र छ, अथवा प्रकाश श्रेष्ठको मलाई नजरको इसारा नदेऊ, रविन शर्माको तिमी यसै लजायौ म उसै ढकाएँ, अब पछिल्लो पुस्तामा नलिना को पानी पानी भयो मेरो मन पनि, आनन्द कार्कीको फेरि तिम्रो याद आयो, यस्तै धेरै छन्। र अहिलेको पुस्तासँग पनि काम गरिरहनु भएको छ होइन, यो सहकार्य भइरहेछ। अब दाई यति मिठो बोल्नुहुन्छ, कविता वाचन त्यत्तिकै सशक्त रूपमा गर्नुहुन्छ, मैले आजसम्म दिनेश दाईले गीत गाएको छुने होइन, गीत गाउँछु नि खालि मिटर मिलाउने प्रयोजनका लागि र म कस्तो गीत गाउँछु भन्ने एउटा रमाइलो कुरा चाहिँ सुनाउँछु। मेरो सिरानी सङ्गीतकार भन्छु, सङ्गीतकार राम थापालाई, पहिलो सङ्गीत गीतमा उहाँले सङ्गीत गरेको, अनि पछि मिल्ने साथी होइन, अनि उसले ट्युन गरिसकेपछि यसो गर्दाखेरि अनि म गुनगुनाउन थाल्ने, अनि राम थापाले मलाई के भनेर थाहा छ भने
अरू सबै गरौँ तपाईँ गीत चाहिँ नगाउनुहोस् म आफ्नो ट्युन पनि बिर्सिन्छु अब यसो भन्दै गर्दा म दाजुलाई उम्किन त दिन्छु जस्तो लागेन होइन शक्तिदायी पनि चाहनुहुन्न होइन किनकि अवसर कुनै अलिकति मात्र भए पनि आफूले लेखेको कुनै गीत गुनगुनाइदिनु न दाजु प्लिज आज सुन्न मन लाग्यो सम्भवै छैन होइन थोरै गुनगुनाउँदा कस्तो हुन्छ होला होइन हुँदैन के हो लेख्नु त्यो गाउनुभन्दा अरूले गाउनु अथवा सङ्गीत गर्नुभन्दा अगाडि त म गाएरै लेख्छु त्यही गाएको होइन सुनौ नि त त्यो चाहिँ अब जस्तो मैले लेख्दाखेरि होइन कसरी लेखेँ भन्दा तिमी यसै लजायौ म उसै धकाएँ न बोल्यौ तिमी नै न मैले बोलाएँ कति रिदममा बस्न नसोध्यौ तिमीले न मैले सुनाएँ एकदम रिदममा गाउनु भएको छ त्यो रिदममा छ लय सुनौ कुनै दिन फेरि रविनले सुने भने त दाजुले नगाउनु नै हुनुभयो कविता गाउन सक्छु हजुर बाथरुममा त कहिले काहीँ गाउनुहुन्छ होला नि घरमा एक्लै गाउनुहुन्न भाउजूले पनि सुन्नु भएको छैन म गीत सुन्छु ए र म लेख्ने बेलामा परिवारका सदस्यहरू आउँदैनन् ए म लेख्न पढ्न थालेको छु भनेपछि छोडिदिन्छन् र लेख्ने बेलामा गाउँछु त्यो उनीहरूले सुन्न पाउँदैन अहिलेसम्म आफ्नो स्वरलाई रेकर्ड गरेर भनेको गीत गाएको गुनगुनाएको कहिले सुनिया छ कविता मात्रै भयो कविता वाचन मात्रै एल्बममै आइहाल्यो होइन तपाईँ प्रायः लेख्दाखेरि चाहिँ कुन समयमा बढी लेख्नुहुन्छ जुनसुकै समयमा लेख्छु तर विशेष गरी घर परिवारले खाना साना खाइसकेपछि सबै आआफ्नो काममा गइसकेपछि त्यो भनेको रातको 8:30-9 बजे पछिको समय चाहिँ म पढ्ने लेख्ने काममा बिताउँछु र त्यो चाहिँ मलाई आफ्नो लगाव रहेसम्म 12-1-2 बजेर कुनै अर्थ राख्दैन म निरन्तर जान्छु अब गीत लेखेपछि गीतकारले पनि पारिश्रमिक पाउनुपर्छ भनेर त्यो कुराको सुरुवात अडानका साथ गर्ने मान्छे हजुर नै हो यस हिसाबमा पनि सम्पूर्ण गीतकारले सम्मानसहित धन्यवाद हजुरलाई बारम्बार दिन्छ पर्छ होइन पारिश्रमिक होइन सामान्य कुरा हो नि कानुनले भन्छ कानुन सानुन सबै छोड्दिउँ हामी नैतिकता नैतिकताको हिसाबले कुरा गरौँ कसैको पसिना कसैले छित्तैमा खाना हुन्छ हुँदैन हुँदैन भने दिनुपर्छ दिनुपर्छ हो त्यही त यो कुरा अडानका सहित आयो नि त होइन यो संस्कार हजुरले सुरु गरिदिनु भयो गीतकारलाई पारिश्रमिक दिने अब हजुरका कुरापछि अब म यता दाईतिर आएँ अब हजुरलाई त गुनगुनाउनु भन्नै परेन मलाई एउटा दिनेशजीको त्यो गुनगुनाउने कुरा आउँदा मलाई पनि एउटा अप्ठ्यारो परेको थियो सेयर गर्नु मन लाग्यो आधीभरि चलचित्र पहिलोचोटि मैले गर्ने भएपछि अब चलचित्र त सङ्गीत गरेकै छैन त्यो मेरो गीत चाहिँ नाच्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन त्यो मेरो सङ्गीत गौरी मल्लले नाच्न कस्तो मिल्छ कि मिल्दैन थाहा छैन मलाई अनि उडुकी गुडु त कम्पोज गरेँ उडुकी गुडुमै चरी सरेर गरेँ ला यो यसमा त्यो गौरी मल्ल नाच्न सक्छ नि सक्दिनँ अब मलाई टेन्सन भयो त्यहाँ एकदम ढोका थुनेर मैले त्यो गीतमा नाचेर हेरेँ है ढोका थुनेर त्यो भने नाचेर स्टेप मिल्छ कि मिल्दैन होला अब थाहा छैन आफै नाचेर हेरेँ हो अनि यहाँ आउँदा अहिले त ठिक छ भन्नुहुन्थ्यो ड्यारेड छ उहाँ होइन ती गजब सो गीत चिन्तै गर्नु पर्दैन भन्नु त हो मलाई त थाहा छैन होइन मेरो चलचित्रमा आएको छैन नि त त्यो समस्यामा त ढोका थुनेर नाचेको छु कि म एकचोटि त्यो अब त्यो कसैले नाच्नु नभनोस् भन्छु कि म त्यही भएर यो दिनैलाई त्यही गरे जस्तै त्यो पछि नाच भाउजूलाई पनि देखाउनु भएन कहाँ देखाउनु ढोका थुनेर गरेँ मैले ढोका थुनेर गरेको थियो यो कुरा कसैलाई अरू भन्नु भन्नु भने छैन त्यो किन मलाई आफ्नो अप्ठ्यारो परेको नि त्यो दिदी कार्यक्रममा गीत नाच्न मिल्छ कि मिल्दैन भनेर आफैले प्र्याक्टिस गरेर हेरेको हजुर त्यही त साँच्चै के लाग्यो त्यतिखेर त्यस पछाडि चाहिँ अनि होला कि जस्तो लागेको रिदममा चाहिँ अब मेरो त अब म स्टेपै नजान्ने मान्छे म डान्सर होइन होइन कारण मलाई त मिल्यो भने चाहिँ पक्कै गौरीले त राम्रै नाचिनु होला भने नभन्दा राम्रो नै भयो त्यो त्यसपछि अब हजुरको पनि चलचित्र बाहिरका गीतहरूको कुरा गर्नु केही गीतहरू चलचित्र बाहिर वास्तवमा चिनिएको म आधुनिक सङ्गीतकारै हो पहिलो रुचाएको गीत चाहिँ आफैलाई भार भयो आज आफ्नै जिन्दगी यो गीत मन पराएको गीत धेरै ड्रामाहरूमा चलेको गीत हो प्रसक रेडियो नाटकदेखि लिएर स्टेज ड्रामाहरूलाई धेरै ठाउँमा चलेको ऐनै ऐन कुराएछ यो मेरो घर टेलिभिजन हिट गीत हो यो त्यो बेलाको
रविन शर्मा त्यही हो त्यस्तै गरेर धेरै नयाँ प्रतिभाहरूलाई मैले ल्याएको छु चन्द्रमा र चखेवाको मिलन कहिले हुन्न यो चाहिँ पवित्र सुब्बा उसको पहिलो गीत हो र त्यसमा उसले धेरै अवार्ड पनि पाइने यसै यी गीतबाट उनको इस्टाब्लिस गीत हो त्यस्तै गरेर अब आनन्द कार्की के कुरा गरौँ जीवनमा धेरै खोला भन्ने गाना हो तर चलेको गीत चाहिँ उसको लाग्छ मन हेरेर एक नास तिमीलाई यो गाना एकदमै सबैले रुचाएको गीत त्यस्तै गरी अब खोलाबारी खोला पारी पिपालु र बर मन नाली गाउँदा गीत यो पनि मन पराएको गीतमा गर्छ आधुनिक गीतमा अनि त्यस्तै गरेर पछिल्लो समयमा चाहिँ अब सारङ्गी तरेटे पनि बोल्छ मिठै धुनी राष्ट्रको गीत यस्तै लगातार धेरै गीतहरू गरेका छु मैले हजुर होइन धेरै गीतहरू छन् मैले आज हजुरहरूलाई यो गीत एकचोटि सम्झिनका लागि किन भने भन्दाखेरि यो चाहिँ एउटा रेकर्ड बस्छ क्या हजुर हो अहिलेका पुस्ताका लागि थाहा पाउनलाई किनकि अहिले टिकटकको जमाना छ गीत आइरहेको हुन्छ टिकटकमा गीत एकदमै चलिरहेको हुन्छ तर त्यो गीत कसको हो भन्ने नै थाहा भइराख्या होइन हामी सङ्गीतकार गीतकार त बोराभित्र जस्तो नि चिन्दा नचिन्ने अवस्था पनि हुन्छ हजुर अब मैले दाजुलाई कविता त सुनाउनु भन्ने पर्छ बिहे म सुनाउँ यो त मलाई सहज हुने कुरो भए हुनाले मलाई अप्ठ्यारो छैन बिहे हजुर बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ कहाँ के भयो एकाएक आकाश तुमियो एकाएक मेघ गर्जियो र छम छम पानी पर्न सुरु भयो ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन र हामीसँग एउटै मात्र सानो छाता थियो ऊ नभिजोस् भनेर मैले उतिर छाता ढल्काइरहेँ मायाले उसले पनि मैतिर छाता ढल्काइरहे पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ एकपटक उसले पनि मतिर आँखा ओछ्याए यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिएँ सट्टामा हामी दुवै पानीले निथुक्क रुझेका थियौँ बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ यो पहिलो चरण यसको 14 वर्षपछि मैले दोस्रो पार्ट ए पहिलो लेखेको 14 वर्षपछि पछि बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ यात्राको बिचतिर आइपुग्दा कहाँ के भयो एकाएक फेरि आकाश तुमियो फेरि मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो ओत लाग्न छेउछाउमा अर्को कुनै उपाय थिएन र हामीसँग एउटै मात्र उही सानो छाता थियो वर्षातबाट बच्न छाता उघारेर मैले ओढ्न मात्र के लागेको थिएँ प्राय झन्टँदै उसले मबाट छाता खोसिरहेकोले ओढ्न थालेँ हार्न म पनि तयार थिइनँ हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पित देखि यो पटक मिलेर छाता ओढ्नेतिर कसैको सोचाइ गएन र पानी यो पटक मिलेर छाता ओढ्नेतिर कसैको सोचाइ गएन र पानी थामिँदासम्म एकअर्काको ताना तानमा परेर छाताको करण हाँचिएको थियो कपडा च्यातिएको थियो डन्डी बाङ्गिएको थियो हामी दुवै पानीले निथुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रा यो कविता सुन्दा नि यो आफ्नै व्यक्तिगत अनुभूत हो कि होइन कविता सुन्दाखेरि यथार्थसँग जोडिएको पो हो कि होइन यो हरेकको कथा कतै न कतै जोडिएर आउँछ यो दिनेश दाई आफैले पो भोग्नु भयो कि भन्ने लाग्छ क्या दाजु मैले अघि भन्न छुटाएँ जब यो कार्यक्रमहरूमा जाँदाखेरि मेरो श्रीमती पनि सँगै हुन्थिन् अनि मैले यो कविता पढिसक्दा नसक्दै सबैले श्रीमतीलाई हेर्न थाल्यो अनि उसलाई एक किसिमको अप्ठ्यारो हुँदै गयो अनि त्यसपछि वास्तवमा मैले अनि कविता पढ्न थाल्दाखेरि आफ्नो सुरुमै भन्ने गर्छु प्राय यो मेरो घरको कथा भने होइन है भन्छु र वास्तवमा यो मेरो घरको कथा पनि होइन किन होइन भन्दा मैले त म मरेको कविता लेखिसकेको छु म मरेको गीत पनि लेखेको छु मरेर लेखेँ हो र होइन अघि तपाईँले उडान भर्ने कुरा गर्नुभयो नि हामी भावनात्मक उडान भर्छौँ एउटा कल्पना गर्छौँ त्यो कल्पनाको पहिलो त्यो त स्रष्टालाई एउटा समस्याको यो चाहिँ हो नै त स्रष्टालाई समस्या जस्तो मैले पनि त्यो गीत गाइदिएँ भने
एउटा प्रश्न चाहिँ खडा भइहाल्छ, गाह्रो परिहाल्छ होइन, गाह्रो परिहाल्छ क्या त्यो गीत गर्ने बित्तिकै। जस्तो धेरै गीतकारहरूको हामीले पहिला पहिला नै कुरा छ, तिम्रो पनि माया लाग्छ उसको पनि माया लाग्छ भन्ने गीतले श्रीमान श्रीमतीकै एउटा प्रब्लम पर्यो भन्ने कुरा आउँछ। वास्तवमा त्यसलाई रूपमा लिनु हुँदैन। यो सृजनामा हामीले सृजना गर्दाखेरि जस्तो मै भने नाचेर हेरेको छु, म 16 वर्षको केटी त होइन नि, तर 16 वर्षको परिकल्पना मैले गरिरहेको छु त्यहाँ होइन। भनेपछि हामी स्रष्टाहरू त त्यो ठाउँमा पुग्ने, त्यो भावभूमिमा पुग्ने, त्यो ठाउँमा पुग्ने र धेरै त्यस्ता पात्रहरूको प्रतिनिधित्व गर्छ, सृजनाले गर्छ, त्यस अर्थमा लिनुपर्छ भन्छु मैले। होइन, हामी त्यही अर्थमा लिन्छौँ, लिनका लागि गीत त सुन्नै पऱ्यो। एउटा मैले अहिले छुटाएको छु गीत, आधुनिक गीतमध्ये एउटा रक्सी बेचे आलु बेचे बेचे चिउरा मासु सबैभन्दा धेरै बिक्यो जवानको हाँसो भन्ने यो गीत अहिले उहाँले शब्दमा सुनाउनुभयो, मैले लयमा सुनाएँ। वास्तव यो गीत पछाडि हामीलाई केही समस्या नै परेको थियो, जवाफ पनि दिनुपर्ने अवस्था नै परेको थियो त्यो बेलामा, किनभने यहाँ चाहिँ ठुल्ठुला चाहिँ कुनै के गर्ने, तर हाम्रो चाहिँ भट्टीको बसमा गीत लेख्ने भन्ने त्यो खालको चाहिँ आरोप पनि हामीलाई लागेको थियो त्यो बेला। होइन, हामीले त्यो एउटा सृजना हो र त्यसमा यो पहिला गीत पुरा सुन्नुहोस्, त्यो अगाडिको दुई लाइन मात्रले गीत पुरा हुँदैन, एउटा टोटल एउटा जीवनको त्यो परिकल्पना गरिएको छ। दिनेशजीले फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट गरेर तिनवटामा चाहिँ तिन पार्ट राख्नु भएको छ उहाँले। त्यो खालको चाहिँ हामीले पहिला गीत पुरा सुनेर मात्रै त्यसको गर्नुहोस् भनेर हामीले त्यसलाई चाहिँ भन्नुपर्ने अवस्था पनि परेको थियो। त्यस्तै गरेर धेरै यस्तै गीतहरू यो राम्रो गीतमा पर्छ मलाई र धेरै मन पराएको गीतमा, त्यो अल्बमको सम्बन्धमा त सबभन्दा बढी रुचाएको गीत, सबभन्दा बढी रुचाएको गीत हो यो र यो सम्झना लायक पनि भएको थियो अल्बममा। अब हजुरहरूको त्यहाँ टेबलमा क्यु कार्ड छ, मेरो एउटा साथी छ लेखेको त्यो क्यु कार्डभित्र केही नामहरू, चर्चित नाम, लोकप्रिय नाम, प्रतिष्ठित नामहरू छ, यहाँहरूले नजिकबाट चिन्नुभएको नाम। त्यो नाम एकअर्कालाई चिनाउनु भनेर म भन्दिनँ, आज मैले यो कार्यक्रमको फर्म्याट नै चेन्ज गरिदिएको छु हजुरहरूका लागि। हजुरले त्यो नामको बारेमा छोटोभन्दा छोटो शब्द प्रयोग गर्नु पऱ्यो र त्यो नामलाई चिनाउनु पऱ्यो, सम्मान अभिव्यक्त गरौँ न। तपाईँबाट सुरु गरौँ। अब जस्तो अब चलचित्रको यात्रामा रत्न शमशेर दाई एक उकाली ओह्राले आफ्नै गाउँ फर्किआए, दाजु भनेपछि बिर्सिनै सकिँदैन, एकदम कडा स्वभाव तर भित्र एकदम कोमल। हजुर, रत्न शमशेर थापाज्यूका बारेमा यो भयो। हजुर हजुर, मदन दाई खोलावारी खोलापारी पिपलु र बार हावा चल्यो पाट हल्लियो माया हजुर मदन हजुर क्षेत्र प्रताप अधिकारी दाई खै कहाँ गयो मेलम्ची खोला थाहा छैन भनिदिनु, मेलम्चीको पानी अहिले पनि प्रब्लम छ। वास्तव उहाँसँग अल्बम पनि गरेँ मैले क्षेत्रबाट अधिकारी छ, हामीले चाहिँ मायाको रङ्ग भनेर कलर अफ लभ भनेर हामीले अल्बमै गरेका छौँ र त्योभन्दा बाहेक पनि यो गीत चाहिँ एउटा खै कहाँ बग्यो मेलम्ची खोला थाहा छैन भनिदिनु धेरै दिन भयो एक मुठी दाना खाएको छैन भनिदिनु, एउटा एकदम भावनात्मक रूपले दाजुले चाहिँ एकदम लोक लभर्समा गाउँलेलाई बुझ्ने गरी पीडालाई यस्तो राम्रोसँग लेखिदिनु हुन्थ्यो, त्यो चाहिँ म क्षेत्र प्रताप दाईलाई सम्झेँ मैले। स्वभाव त कस्तो हुनुहुन्थ्यो उहाँ? एकदमै सरल स्वभाव, सजिलो, एकदम सजिलो स्वभावको र एकदमै हामी धेरै सिटिङ बस्यौँ अल्बमै सँगै गर्नुपर्छ, सिटिङ धेरै बस्नुपर्छ, एकदम सजिलो लाग्थ्यो मलाई उहाँ। हजुर, अब अलिकति स्वभावको कुरा गर्न मैले खोजेँ, मदन दाईको कुरा हामीले गरिहाल्यौँ। हजुर, मदन दाई कस्तो लाग्छ यहाँलाई, कस्तो मान्छे हो म? मदन दाई अब फ्रेन्डली, एकदम फ्रेन्डली। वास्तवमा अहिले दिनेशजीले भने जस्तो वास्तव त्यो ट्युन नमिल्ने मान्छे आउँदै आउँदैन कि जस्तो पनि लाग्छ, भगवान्ले पनि ठ्याक्कै जोराइदिन्छ कि जस्तो लाग्छ मलाई, त्यस्तै यस्तै मान्छेसँग सहकार्य गराइदिन्छ जसको कारणले गर्दा सृजना पनि राम्रो हुन्छ र राम्रो एउटा देख्न लायकको चिज पनि पाउँछ। अब अर्को त्यस्तै गरी अब कालीप्रसाद रिजाल दाई एकदम राम्रो गीतकार, हामीले धेरै अल्बम पनि गऱ्यौँ, धेरै राम्रो सम्झना, दाजुलाई धेरै आभारी छु म दाजु। स्वभावको पनि अलिकति कुरा गरौँ, कुनै कुनै स्वभाव सुन्दाखेरि रमाइलो पनि लाग्छ नि, उहाँ यस्तो हुनुहुन्छ दाजु, दाजु कडा कडा एकदम चाहिँ कडा, तर दाजु सब कडा हुँदा मजा लाग्थ्यो, आफै गाह्रो सुनाइदिनु हुन्थ्यो, यसरी गर्नु न भनेर गाइदिनु हुन्थ्यो कि मलाई, त्यो गाइदिनु दाजु अनि स्वाद पनि लाग्थ्यो। कतिपय हामी कम्पोजरलाई चाहिँ के पनि सजिलो हुन्छ, जस्तो कसले कन्ट्रास्ट भइरहेको हुन्छ, जस्तो यो गीतकारले एउटै खालको सोचिरहेको हुन्छ र हामीले रिदमसँग चल्दाखेरि अर्कै खालको चलिदिएको हुन्छौँ र उहाँलाई चाहिँ स्वास्थ्य बित्छ त्यसले, किन यही मैले हिँड्नु खोजेँ भन्दा अर्कै किसिमले हिँड्दियो भने त्यो खालको
पीडा हुन्छ र त्यसमा चाहिँ दाजुले चाहिँ ठ्याक्कै यस्तो खालको लयमा गानु आज गाउनु नि हुन्थ्यो दाजुले मजा आउँथ्यो तर त्यो हजुर एकदम स्वीकार्य हुन्थ्यो तर पछि हामी सहकार्यमा त्यस्तो राम्रो एल्बम पनि निकाल्यौँ दाजु र मैले पनि त्यस्तै गरेर अब प्रकाश श्रेष्ठ धेरै मेरो गीत गाउने साथीमा पर्नुहुन्छ होइन प्रशस्त गीतहरू गाउनु भएको छ चलचित्रदेखि आधुनिक सबैमा गरेका छ कस्तो मान्छे हो उहाँ चाहिँ एकदम फ्रेन्डली सरल मान्छे राम्रो गायक सरल गायक एकदम राम्रो हजुरसँग पनि धेरै सहकार्य भएको छ धेरै होइन म त प्रकाशजीलाई के भन्छु भने दुई दशकसम्म नेपाली आधुनिक गीतको पुरुष स्वरको प्रतिनिधित्व गर्ने मान्छे हो गायक हो एकदमै राम्रो एकदमै सरल स्वभावको त्यसै गरेर प्रकाश अधिकारी मेरो सहपाठी साथी हो आइए पर्दाको साथी र सम्भवतः मेरो पहिलो चलेको गीत पनि त्यही नै हो आफैलाई भार भयो आज आफ्नै जिन्दगी म त चलचित्र नायक नायक चलचित्र तर खास चाहिँ उहाँ पहिलो गीत गार्ने हो नायक पछि हुनुभएको अब आनन्द कार्की भाइ मेरो पहिलो गीत रेडियोमा पहिलो गीतै मेरै गाउनु भएको छ उहाँले जुन चाहिँ जीवनमा धेरै होला भन्ने गीत चाहिँ हाम्रो डाक्टर ध्रुवचन्द्र गौतमको शब्दमा चाहिँ आनन्दको पहिलो गीत हो त्यो स्वभावले कस्तो मान्छे हो आनन्द आनन्द सजिलो सरल एकदम मेरो त भाइ जस्तो फ्यामिली फ्रेन्ड भाइ नै हो भाइ जस्तो मैले सँगै हामी सहकार्य धेरै गरेका छौँ सजिलो लाग्छ त्यस्तै रविन शर्मा मेरो सहपाठी बिए पढ्दाको साथी र धेरै सहयात्राहरू गरेका छौँ हामीले र एकदम सजिलो अब घरमै आएर आउने जाने गाना सिक्ने हामी त्यो बेलामा त भनौँ न गीत प्र्याक्टिसै हामी 6 महिना 3 महिना गीत प्र्याक्टिस गर्थ्यौँ त्यस्तो समय थियो रेकर्डिङको लागि भने तयारी 3 महिनादेखि गर्ने अब त्यस्तो बेला थियो र त्यसरी चाहिँ हामी प्र्याक्टिसहरू गर्थ्यौँ सजिलो चाहिँ गायकको रूपमा अब यस्तो धेरैजना हुन्छ धेरैजना सम्झना केही नामहरू मात्रै प्रति राजेन्द्र पौडेलजी मैले एउटा बिर्सिन सक्दिनँ राजेन्द्र पौडेलजी छ चलचित्रमा हामी धेरै गीतहरू गरेका छौँ उहाँलाई बिर्सिन सक्दिनँ मैले जस्तो दुई चुल्ठी बाटेर 16 साल काटेर भने गीत उहाँकै बिर्सिन सक्दिनँ अब हजुरसँग जोडिएको अलिक निकट भएर नाम त्यहाँ धेरै सबै नाम नै त्यही हुन् तर पनि आनन्द कार्की दाईको बारेमा अलिकति केही भनौँ न हजुर आनन्दजी राम्रो गाउने मान्छे हो शङ्कै छैन मलाई त रमाइलो मान्छे लाग्छ रमाइलो पनि मान्छे अनि रविन शर्मा दाई रविन त आन्द्राभुँडी जोडिएको साथी हो अब राम्रो होइन दाजु भन्नु त यो कार्यक्रममा नत्र सँगै रविन्द्रलाई राख्नुहुन्थ्यो ल अब दाजुको पालो शक्तिजीले भनेको भन्दा अलिकति फरक भएर भन्नुपर्ने परिस्थिति बन्यो किनभने त्यही जोडियौँ फेरि दोहोऱ्याउनु त्यति उपयुक्त नहोला किरण खरेल दाई लाई म सम्झिन्छु मैले गीतको कुरा गरिरहँदा हिन्दी चलचित्र हिन्दी गीतहरू व्याप्त भएको रेडियो नेपाल रेडियो नेपालको स्थापनाको बेलामा नेपाली गीतहरूलाई सुरुवात गराउने नेपाली गीत लेख्ने त्यो हिन्दी गीत छ्याप्पै भएको बेलामा नेपाली गीत लेखेर नेपाली गीतको परिचय स्थापित गरेर त्यसलाई लोकप्रिय बनाएर आजको उचाइसम्म लिएर आउने र चलचित्रका हिसाबले त कुरा गर्दा चलचित्रको पिता गीतकार हो अब यो किरण दाई हजुर लाई म नेपाली गीतको सन्दर्भमा त्यसरी सम्झिन्छु एउटा संस्थाका रूपमा सम्झिन्छु अब किरण दाई होइन किरण खरेल संस्थालाई सम्झिन्छु र स्वभावका हिसाबले त्यति सरल त्यति शिष्ट र त्यति आत्मीय अग्रजहरू बिरलै फेला सम्मान आदरणीय किरण दाईलाई र यो सँगै अर्को एउटा नाम पनि मैले जोडेँ खरेल खरेल जोडेँ मैले अलिकति यादव खरेलजीको बारेमा थोरै केही भनौँ न यादव दाई व्यङ्ग्य कविता कवितामा पनि यादव दाईको त्यत्तिकै राम्रो पकड छ गीत त्यत्तिकै राम्रो पकड छ र यादव दाई एक अर्थमा म भाग्यवानी गीतकार पनि भन्छु दाईलाई किनभने मैले गीत लेखेँ भने शक्तिजीले सङ्गीत गर्नुहुन्छ अनि कुनै कसले निर्देशन गर्छ के हुन्छ यादव दाईका धेरै जसो चलचित्रका गीतहरू चाहिँ हो आफूले लेख्नु भएको छ आफूले निर्देशन गर्नुभएको छ त्यसले गर्दा त्यो गीत जस्ताको तस्तै आउन पाएको छ र बडो प्रभावकारी गीतहरू छन् यादव दाईलाई अग्रजका हिसाबले होइन जस्तो किरण दाईको पछि लगत्तै पछि सम्झिनु पर्ने गीतकारहरूमा यादव दाईलाई सम्झि नसम्झिरहन त कुरै छैन मैले अब नारायण दाईलाई सम्झिन्छु नारायण दाईलाई दुईवटा हिसाबले सम्झिन्छु म नारायण गोपाललाई के भन्छु भने
आजको नेपाली गीतलाई लोकप्रियताको यो उचाइमा पुर्याउने हो अत्यन्तै सीमित गायकहरू मध्ये नारायण दाई एकजना र नारायण गोपाल भनेको साहित्यसँग सङ्गीतको कर्म एकदमै जोडिएको छ ती दामलोका पोयाहरू जस्ता हुन् बाटिएर जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो उहाँले पहिलोचोटि जगदम्बाश्री पुरस्कार पाउँदा भन्नुभएको थियो स्वरका माध्यमबाट पनि साहित्यको सेवा हुँदोरहेछ भन्ने कुरा मलाई थाहा हो त्यति मात्रै होइन नारायण दाईको बारेमा अर्को एउटा अन्तिम शब्दावली प्रयोग गर्छु नेपाली प्रतिनिधि कविहरूको लिस्ट बनाउनु पर्यो भने नारायण गोपालले ककसको गीत गाउनु भएको छ भनेर एक हिसाबले लिस्ट बनाएको छ महाकवि देवकोटा गोपाल प्रसाद रिमाल सिद्धिचरण श्रेष्ठ माधव घिमिरे भूपी शेरचन हरिभक्त कटवाल कालीप्रसाद रिजाल होइन लगायत ईश्वर बल्लभ यो क्षेत्र प्रताप अधिकारी हेर्नुहोस् सबै त्यो लिस्ट नेपाली कविताको प्रतिनिधि सङ्ग्रह हो भन्छु म नारायण हुँदै हजुरको नाम पनि जोडिहाल्छ त्यहाँ त्यसैले स्वभावका हिसाबले नारायण दाई सुरुमा नखुलुन्जेलसम्म बडो अप्ठ्यारो जस्तो लागेको मान्छे खुलिसकेपछि साह्रै हार्दिक साह्रै रमाइलो मान्छे उहाँले विशेष माया गर्ने भाइमा तपाईँ पनि होइन त माया गर्नुहुन्थ्यो त्यसमा कुनै उहाँले खोज्नेमा तपाईँ पनि पर्नुहुन्थ्यो खोज्ने पर्छु खानेमा चाहिँ कतिको हजुर पर्नुभयो खानपानकोमा चाहिँ कतिको हजुर पर्नुहुन्थ्यो खानपानको बेलामा मसँगै बसेको छु नारायण दाई आफै पनि बनाएर हो आफै पकाउनु बढी रुचि राख्ने र आफैले पकाएर ल्याएर टन्नसँग बसेर खानुपर्ने खानामा रमाइलो मान्छे शौखिन मान्छे त्यसपछि म अर्को एउटा साथीलाई सम्झिन्छु म सायद गीतको दुनियाँमा आउने थिइनँ होला राम थापा नभएको मेरो पहिलो गीत मैले दुईवटा गीतहरू यसै प्रसङ्गवश कविताको सन्दर्भमा कुरा गर्दा म पनि गीत लेख्छु भनेर देखाउँदाखेरि राम थापाले दुईवटा गीतहरू लिएर जानुभयो र गीतहरू रेकर्ड भइसकेपछि म गीतमा तानिएँ किनभने मेरो पहिलो गीत मीरा राणाले गाउनुभयो त्यो उसको आफ्नो इतिहास छ तर दोस्रो गीत रविन शर्माले गाएको तिमी यसै लजायो म उसै धकाएँ भन्ने गीतले म कहिलेकाहीँ भन्ने गर्छु रविनले पनि भन्ने गरेछ वास्तवमा एकअर्कालाई हामीलाई चिनाउने गीत चाहिँ हो एक हिसाबले त्यो लोकप्रियताका हिसाबले चाहिँ त्यो गीत भयो र म राम थापालाई मेरो आदत छ ओछ्यानमा जे भए पनि हुन्छ तर सुत्ने बेलामा सिरानी चाहिन्छ केही भएन भने हातकै भए पनि यसो सिरानी राख्नुपर्छ त्यस अर्थमा राम थापा मेरो सिरानी सङ्गीतकार हो म अत्यन्तै माया गर्छु स्वभाव त कस्तो हुनुहुन्थ्यो सामान्य ढङ्गबाट अलि लजालु खालको धेरै नखुल्ने खालको खुलिसकेपछि रमाइलो तर कम बोल्ने स्वभावको मान्छे हो साधारण मान्छे हो र अत्यन्तै सङ्घर्ष गरेर उठेको मान्छे छ प्रेमध्वज दाईलाई सम्झिँदाखेरि नेपाली गायनका शिखर पुरुषहरूमध्येको एकजना प्रेमध्वज दाई अत्यन्तै शिष्ट अत्यन्तै सरल र त्यो यताउति अरू केही जाने छैन त्यो दुईजना दाईहरूको कुरा गर्दाखेरिको मलाई बडो रमाइलो लाग्छ किरण दाई र प्रेमध्वज दाई है ले एक अर्कालाई कुरा गर्दा उहाँहरू आफ्नै साथीका हिसाबले भाषा प्रयोग गर्नुहुन्छ तर त्यो छ र प्रेमध्वज दाईको त्यो स्वभाव गायनप्रतिको उहाँको समर्पण भाव र देशप्रतिको प्रेम किनभने धेरै अवसरहरू पाउँदा पाउँदै पनि देश नछोडेर बसेको अर्थमा म प्रेमध्वज दाईलाई सम्झिन्छु र यतिखेर के पनि सम्झिन्छु भने जीवन सङ्घर्ष भन्ने एउटा चलचित्रमा सम्पूर्ण स्वरहरू प्रेमध्वज दाईको र सम्पूर्ण गीतहरू मैले लेख्न पाएको थिएँ होइन अब प्रेमध्वज दाईको यही मेरो एउटा साथीसँगको अन्तर्वार्ता नै जीवनको अन्तिम अन्तर्वार्ता बन्यो अनि प्रेमध्वज दाईको अर्को राम्रो बिर्सिन नहुने पाटो के भने सधैँभरि अब त्यो जनरल भाषामा भन्दा टिपटप
लुगाफाटोमा त्यो ठिकै कन्सियस खानेकुरामा म कहिले काहीँ जिस्क्याउँथेँ दाइ एक चम्चा बढी भयो कि क्या भयो होइन त्यो चम्चा पनि बढी हुनु नहुने त्यो हिसाबले खानपान त्यो स्वास्थ्यको त्यत्तिकै ख्याल गर्ने कुनै पनि व्यसन नभएको होइन प्रेमदोज दाईलाई सम्झिन्छु अनि भूपी दाईलाई सम्झिन्छु भूपी दाईसँग म नजिकबाट सङ्गत गरेको छु अत्यन्तै शिष्ट र व्यक्तिगत स्वभावले र नेपाली कविताको कुरा गर्ने हो भने मलाई लाग्छ देवकोटापछि नेपाली कवितामा सबभन्दा लोकप्रिय कवि भूपी शेर छन् मैले उहाँसँग सान्निध्यता गर्न पाएको छु र जीवनमा धेरै कुरा सिकेको छु म भूपी दाईलाई सम्झिन्छु र गीतका हिसाबले अल्झे छ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा हामी बिर्सनै सक्छौँ अनि प्रकाश गुरुङ प्रकाश गुरुङलाई म कहिलेकाहीँ के भन्छु भने प्रकाश दाई भन्छु म होइन उहाँसँग प्रशस्त काम गरेको छु मैले चलचित्रमा आधुनिक गीतहरूमा एक एक्लै हिँड्ने खालको मान्छे क्या हो यताउति कतै केही छैन हो महत्त्वाकाङ्क्षा छैन यो छैन ऊ छैन आफ्नो सुरमा तर गीतसँग डुबेर काम गर्ने सङ्गीतकारका रूपमा म सम्झिन्छु र यहीँनिर म रामकृष्ण भाइको पनि नाम लिन्छु रामकृष्ण भाइको म आफ्नै कुरा भन्नु तर एकचोटि पहिलो गीत रामकृष्ण भाइले गाउँदाखेरि मैले जुन गीत उहाँले गाउनुभयो लैजानुभयो मैले प्रकाश गुरुङको नाम भन्दाखेरि होइन यो गीत प्रकाश गुरुङबाट सङ्गीत हुन्छ र भनिएको पछि अहिले पनि रामकृष्ण भाइले भन्नुहुन्छ मेरो मनको गीत भनेको त्यो हो त्यो गीत त्यसैले के भने प्रकाश गुरुङलाई म समर्पित र एकदमै आफ्नो ढङ्गले काम गर्ने हो हल्लाबाट बाहिरको सङ्गीतकारका रूपमा सम्झिन्छु रामकृष्ण ढकाल भाइ नेपाली मेलोडीलाई एकचोटि छिन्न भिन्न भइसकेको अवस्थामा नेपाली सङ्गीतमा त्यो मेलोडीलाई बचाएर अगाडि लिएर गएर र मूलधारलाई यथावत कायम राखेर आफ्नो अर्को उचाइ हो कायम गर्ने नेपाली गायकका रूपमा सम्झिन्छु र म अघि मैले त्यो गीतको नाम भनिनँ कहिले छायासँग खसेँ कहिले आँधी बिच पसेँ जिन्दगीमा धेरैचोटि आफैसँग टाढा बसेँ भन्ने गीत रामकृष्ण भाइले पहिलोचोटि मेरो गीत गाउनु भएको थियो पछिल्लो पुस्ताको भाइका हिसाबले अत्यन्तै स्नेहका साथ सम्झिन्छु अनि पछिल्लो पुस्ताका सङ्गीतकारहरू बिचका धेरै हुनुहुन्छ होइन पछिल्लो पुस्तामा मैले काम गरेकोमा हरि लम्सालाई प्रविधिको ज्ञान पनि उत्तिकै भएको सङ्गीतको ज्ञान पनि भएको शक्तिजीसँग अलिअलि मिल्ने गायनको क्षमता पनि भएको र त्यो शिष्ट र सौम्य र अत्यन्तै सृजनशील ढङ्गबाट जस्तो रत्न शमशेर दाईको एउटा चार लाइनको मुक्तकलाई होइन गीत बनाउनु भयो होइन त्यो चुनौतीपूर्ण कामहरू गर्न मन पराउने सङ्गीतकारका रूपमा र मैले आशा गरेको गर्व गर्न सकिने सङ्गीतकारका रूपमा म हरि लम्साल भाइका सम्झिन्छु अब यी नामहरू एउटा प्रतिनिधित्व गर्ने हिसाबमा केही नामहरू मात्रै हो नामहरू त धेरै नै छन् होइन किनभने अब सबैका बारेमा भन्न नसकिने चार पाँचजना भन्दा नाग्न नसकिने भएर यति भएको हो हजुर दाजुहरूसँगको यो कुराकानी मेरो लागि बडो विशेष र खास भएको छ आज बडो रमाइलो मानिरहेको छु म र धेरै कुरा सिक्न पनि पाइरहेको छु हजुरहरूलाई साँच्ची कस्तो लागिरहेछ होइन एकदम रमाइलो लागेको छ शक्तिजीसँग औपचारिक कार्यक्रममा रेडियो कार्यक्रममा कहीँ बसेको छौँ होइन एउटा त्यही अनुभूतिको एल्बमको विमोचनमा बाहेक त्यो दुइटै सर्जक थियौँ मैले भने नि सँगै बसेर यसरी कुराकानी गर्ने त औपचारिक कुराकानी टेलिभिजनमा पहिलोचोटि त्यसैले आनन्द छ हजुर अब छेउमा उपहार आछ त्यहाँ रोज्नु नपर्ने हजुरहरूले उपहार चाहिँ त्यो नेपालको पहिलो टी लाउन्ज चियापानको तर्फबाट छ त्यहाँ ब्ल्याक टी र ग्रिन टी अर्ग्यानिक रूपमा छ त्यो तपाईँहरूका लागि दुई दुईवटा त्यो भयो त्यो ऱ्याप गरिएको जुन छ नि त्यो उपहार अब हजुरहरूलाई मैले दिने विचार गरेँ दिँदै आएको पनि छु अतिथिहरूलाई अब आज चाहिँ
हजुरले उपहार रोजेर शक्ति दाईलाई दिनु पर्यो, शक्ति दाईले उपहार रोजेर दिनेश दाईलाई दिनु पर्यो, रोज दिउँ त त्यो ऱ्याप गरेको उपहार चाहिँ लु अब के हुन्छ ल कुन चाहिँ रोज के रोप्नु रोज्नु छ र ल शक्तिजी तपाईँलाई पहिला ठुलै उहाँलाई दिउँ कि ठुलै दिने ठुलै नभए विचार गर्नु है अरू पनि यसो छाम्न पनि पाइन्छ यसो हेर्न पनि पाइन्छ भइगयो नि के हो र यो हजुरका लागि उपहार ती राखौँ अहिले पछि जाने बेलामा म यहाँलाई दिइहाल्छु त्यो हजुरका लागि त्यो उपहारको अब हजुर रोजौँ त एउटा शक्ति दाईलाई कुन दिने उही छ चिज है यो दुइटै उस्तै छ ब्ल्याक टी मैले त यो हो यो हजुरलाई साँच्चै यो औपचारिक रूपमा कहीँ कतै उपहार दिने काम भएको छ औपचारिक अनौपचारिक दुवै रूपमा होइन त्यस्तो कहिलेकाहीँ भएको छ कहिलेकाहीँ भएको छ यो कार्यक्रममा चाहिँ पहिलोचोटि पहिलोचोटि अब यो एउटा रमाइलो एउटा सम्झना स्वरूप मात्रै यो मैले गरेँ अब हजुरहरूको चिठीका कुरा अब चिठी त लेखियो चिठीकै बेलाको मान्छे हजुरहरू होइन मैले यो कार्यक्रममा चिठी लेख्ने एउटा सेगमेन्ट बनाएको छु कतिपय यस्तो अतिथिहरू आउनुहुन्छ जो चिठीको जमानाको हुनुहुन्न अहिलेको हुनुहुन्छ होइन भनेपछि अब दाजुहरूले त चिठी धेरै लेख्नु भएको छ अब मैले सोधेँ सबैभन्दा बढी कस्ता प्रकारका चिठी लेख्यो दाजु मैले साथीभाइलाई नै धेरै चिठी लेखेँ साहित्यिक साङ्गीतिक सन्दर्भमै धेरै चिठी लेखेँ मसँग तपाईँले भनिहाल्नुभयो रेकर्ड किपर भन्नुहुन्छ मलाई जीवनमा जसले चिठी लेख्नु भएको छ हो कविवर केदारमान व्यथित ईश्वर बरालदेखि हो जीवनमा एउटै मात्रै चिठी लेख्ने दिव्य खालिङसँगको चिठी भक्तराज आचार्य दाईले लेखेका चिठीहरू हो शक्तिजीले लेखेको छ कि छैन मलाई थाहा छैन है जसले लेख्नु भएको छ एउटा इन्डेक्स फाइलभरि मसँग ती चिठीहरू सुरक्षित छन् म चिठीकै कल्चरमा हुर्केको भन्छु प्रेम पत्र लेख्यो कि लेखिएन प्रेमको प्रस्ताव राखेर लेखिएन लेखिएन हजुरलाई आयो कि आएन प्रेमको प्रस्ताव राखेर पत्र चिठी कुनै त्यस्तो ठाडो पनि आएन हजुरले चिठी कतिको लेख्यो चिठीमा एकदम कमजोर चिठी लेख्दै लेख्दैन थिएँ म चाहिँ ए ओके चिठी नलेख्ने मान्छे मैले पारिवारिक चिठी बाहेक अरू खासै चिठी लेखेन मैले प्रेम भावका चिठी पनि लेखेन लेखिएन स्कुल कलेज पढ्दा अहँ ठ्याप्पै लेखिएन लेखिएन म चाहिँ त्यसमा पनि कमजोर लेख्ने आयो कि आएन आउँदा पनि आएन आउँदा पनि आएन पारिवारिक भन्दा आएन मैले यो चिठीको प्रसङ्ग यो उठाएँ हजुरहरूले आफ्नो कुरो राखिहाल्नु भयो अब शक्ति दाजुले दिनेश दाईलाई चिठी लेख्नु भएको छ कि छैन दिनेश दाई आफै कन्फ्युजमा हुनुहुन्छ अब आज जुन चिठी उहाँले तपाईँलाई लेख्दै हुनुहुन्छ त्यो चिठी चाहिँ पक्कै तपाईँसँग हुने सुरक्षित र यहाँले पनि चिठी शक्ति दाईका लागि लेख्नुपर्नेछ अब म चिठी लेखाउने भएँ मैले छोटो लेखेँ धेरै लेखिनँ है ल दाजुको पनि चिठी सक्यो सिद्धि अब पढेर सुनाउनु पऱ्यो नि दाजु लेखिदिउँ पहिला कसले सुनाउने म सुनाइदिन्छु छोटो छोटो मेरो छ सुनौ प्रिय शक्तिजी नमस्कार तपाईँको सृजनशीलतासँग म सधैँ लोभिएको मान्छे हुँ अहिले पनि तपाईँ त्यत्तिकै सक्रिय हुनुहुन्छ खुसी लाग्छ तपाईँसँगको तपाईँसँग सहकार्य गर्न पाएको कारण म सधैँ गौरवान्वित छु शुभकामनासहित दिनेश अधिकारी मिठो भाव दाजु मेरो चाहिँ एकदम पुरानो फर्मेटमा छ कसरी चिठी लेख्थ्यो पुरानो फर्मेटमा राखेको छु मैले मित्र दिनेशजी नमस्कार आराम छु आराम चाहन्छु यो पुरानो फर्मेट हो गीत सङ्गीतको सहकार्यको यात्रा निरन्तर रहिरहेको छ म ज्यादै सन्तुष्ट छु त्यसमा आगामी दिनमा पनि यस्तै सहकार्य रहिरहोस् यहाँको सृजना यात्राको निरन्तरताको लागि हार्दिक शुभकामना मित्र शक्ति बल्लभ शान्ति मिठो बाबु अब एकअर्कालाई हस्तान्तरण पनि यो निकालेर नि यो त लिएर जाने त्यस कारण ल यो त अब पहिलो चिठी हो पहिलो चिठी ल अब यो आज मैले हजुरहरूलाई चिठी पनि लेखाएँ है अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि हुँदैछ बिदा माग्दै गर्दा छोटा छोटा केही कुराहरू मलाई गर्न मन लाग्यो यहाँहरूले जीवनमा यति धेरै कामहरू गर्नुभएको छ उमेरका हिसाबमा कुरा गर्दाखेरि उमेर सोध्न मिल्छ
मजाले मिल्छ। हजुरको उमेर कति भयो अहिले? म 2016 साल मङ्सिर 22 गते जन्मेको मान्छे भनेपछि अहिले 63 रनिङ छु कि 62 62 म पनि त्यस्तै 62-63 रनिङमा छु, 15 साल माघ 23 गते भनेपछि त्यस्तैमा छु अहिले। यो उमेरको कुरा हो, कामका हिसाबमा यति धेरै अनुभव के काम गर्यो दाजु, सर्टकट भनौँ त? व्यवसाय पेसागत रूपमा कहाँ कहाँ आबद्ध? पेसागत रूपमा मैले नेपाल सरकारको नायब सुब्बाबाट जागिर सुरु गरेँ। न्याय सेवामा सरकारी वकिलका हैसियतले 20 वर्षभन्दा बढी काम गरेँ। त्यसपछि फेरि प्रशासन सेवामा आएँ र केही वर्ष सहसचिव र 5 वर्ष सचिवको जिम्मेवारी पुरा गरेर सेवानिवृत्त भएको छु। लेखनको हिसाबमा साहित्यिक सृजनाको हिसाबको कुरो गर्दा 2032 सालदेखि मेरा रचनाहरू छापिन थालेका हुन्। पहिलो के छापियो, कविता, गीत, कथा? दुई कविता भन्ने शीर्षकमा रत्नश्री भन्ने साहित्यिक द्वैमासिक पत्रिका, त्यतिखेरको अत्यन्त स्तरीय पत्रिका हो, इच्छा र सम्झे पुग्छ भन्ने दुईटा शीर्षकमा गीती कविताहरू छापिएका। अब यो क्षेत्रबाट प्राप्त हुने मान सम्मानका कुरा प्रायः सबै प्राप्त भइसकेका छ भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। गीत सङ्गीत र साहित्यको क्षेत्रमा दिइने मान सम्मान पुरस्कारका कुराहरू प्रायः सबै नै प्राप्त छ हजुरहरू दुवैजनालाई, होइन? अब त्यही भएर मैले यसमा लम्बिनँ। अब हजुरका कुरा, मैले पनि शाखा अधिकृतमा कृषि विकास ब्याङ्क शाखा अधिकृतमा बसेँ र चाहिँ विभागीय प्रमुखमा चाहिँ निवृत्त भएर निस्केँ। 30 वर्ष जब गरेर निस्केँ। यो बिचमा चाहिँ त्यो बिचमा म चाहिँ प्रज्ञा प्रतिष्ठानको सभा सदस्य पनि भएँ केही समयको लागि। र अहिले चाहिँ अब भन्नुपर्दा अहिले एउटा लघु वित्तमा चाहिँ बोर्ड डाइरेक्टर चाहिँ अहिले पनि छु, किन ब्याङ्कर्स भएको हुनाले गर्दाखेरि मलाई त्यो सम्बन्ध अहिले पनि टुटिरहेको छैन। सिधै लघु वित्तमा अहिले बोर्ड नेट डाइरेक्टर अहिले छु भनेदेखि अरू समय चाहिँ म सृजना यात्रामै। अब हजुरहरूलाई आज यो कार्यक्रममा मैले पाएँ, म असाध्यै आफूलाई भाग्यमानी पनि ठानेको छु र हजुरहरूको अनुभव बुझाइबाट साँच्चिकै सिकेको कुरा र अरूले पनि यो बुझ्दै गर्दै हुन्थ्यो भन्ने कुरा चाहिँ के लाग्छ? सङ्गीतको सन्दर्भमा मेरो एउटै मात्रै कुरा छ, साहित्यलाई सङ्गीतकर्मीहरूले यो अर्को पाटो हो भनेर सोच्नुभयो भने त्यो यात्रा, त्यो सिर्जना धेरै लामो नजाला कि। त्यसकारण साहित्य र सङ्गीतलाई होइन एकै ठाउँमा आबद्ध गरेर अगाडि बढ्न जरुरी छ। अहिले चाहिँ त्यो प्रवृत्तिमा कमी आएको जस्तो, बजारको पछाडि दौडेको जस्तो महसुस लाग्छ। जीवनको भोगाईले के सिकायो? सकेसम्म धैर्य गर, कर्म नछोड। अब हजुरका पनि यही कुरा, यही प्रश्न। वास्तवमा नयाँ जेनेरेसनलाई म समयलाई बुझिदिनुहोस् भन्छु, जसले समयलाई चिन्छ त्यो सफल हुन्छ, त्यसमा चाहिँ एकदमै सजग भइदिनुहोस् भन्छु। भनेदेखि अर्को चाहिँ उहाँले भन्नुभएको थियो कर्मको पछि लाग्नुहोस्, नामको पछि लागेर त्यो दौडेर मात्रै हुँदैन, कर्म गर्नुहोस्, नाम त त्यसै पछि पछि आइहाल्छ, पुरस्कार पछि पछि आइहाल्छ, कुनै हात्तिनु पर्दैन र कहिले नात्तिने र कहिले नमात्तिने दुइटै नहुनुहोस् भन्छु। अब कार्यक्रमबाट बिदा माग्दै गर्दा साङ्गीतिक माहौल त बनाउनै पर्यो, दाजुले कुनै एउटा गीत त गाइदिनै पर्छ, बरु साथमा गुनगुनाउने काम दिनेश दाइले पनि गरिदिनुहुन्छ, म यो आग्रह गर्छु। सङ्गीत त गुनगुनाउन सक्यो नि, साथ दिन त पाइयो, जस्तो गर्न सक्यो, कोरस त भइदिन सक्यो नि, होइन? आज चाहिँ खुसीसँग गाउन सक्नुहुन्छ नि तपाईँ मसँग चाहिँ, है मसँग चाहिँ कस्तो राम्रो गीत। खुसी छु माजा तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, सुरमा आइरहेछ है दिनेशजीको। खुसी छु माजा तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै। दिनेशजीले गुनगुनाउनु भयो हजुरले, अन्त त गत्त गाउनु नै भयो।
तर त्यहाँ साउन्डले भेट्या छैन This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनीलाई।